नमस्कार सम्पूर्णमा, म कथावाचक अमित भण्डारी। आजबाट तपाईँहरूलाई मैले ज्योति उपन्यास लिएर आएको छु। कृपया तपाईँहरूलाई कथा मन पर्यो भने सुनिसकिसकेपछि प्रतिक्रिया दिनुहोला र आफ्नो साथीहरूलाई पनि सजेस्ट गर्न सक्नुहुनेछ। र यति भन्दै कथा अगाडि बढाउन चाहन्छु। कथा यसरी सुरु हुन्छ। गाउँबाट उच्च शिक्षा हासिल गर्न सहर छिरेको छिटो म। केही समयमै यो सहरको बसाइबाट वाक्क भइसकेको थिएँ र क्यालेन्डरमा रातो अक्षर धेरै भएको मौका छापेर आफ्नो प्यारो जन्मभूमि जाने सुरु गरे। हातमा ठुलो टाउको गरेको घडी, हल्का ग्रन्ज प्यान्ट अनि फिटिङ टी सर्ट, पहिला जस्तो छड्के नकोरेर हल्का ठाडो बनाएको कपाल, थोरै भाषणदार अत्तर छर्किएँ अनि पछाडि ब्याग भिरेर म तयार भए घर जान सोचेँ। म मेरो भगवान सम्मान बुबाआमा भएको ठाउँ जाँदैछु यो स्वार्थी सहर छोडेर, र हतार हतार मम्मीलाई फोन लगाएर सोधेँ, मम्मी कहाँ हुनुहुन्छ? जवाफमा मम्मीले घाँस काट्न बारीमा गएको जानकारी दिनुभयो। अलिक फुर्किलो आवाजमा भने, छिट्टो घर गएर खाना बनाउनु है, म आउँदैछु। खुसी अनि आश्चर्य मान्दै, हो र ल ल बाटोमा राम्रोसँग आइज भन्दै हुनुहुन्थ्यो। हस् भनेर फोन काटिहालेँ। बस पार गएँ। बस हिँड्ने बेला भएछ, म ढिला नगरी चढिहालेँ। पछाडितिर 7-8 नम्बरमा एउटा सिट खाली देखेँ, अन्त सबै भरिभराउ थिए। केही नसोची सिटमा गएर बसिहालेँ। सँगै बस्ने सहयात्री पनि याद गरेको थिइनँ, तर गाडी नै बसाउने अत्तरको बास्नाले मान्छे नियाल्न बाध्य बनायो। गोलो अनि गोरो मिलेको अनुहार, ती माथि खै के हो महिलाको सिङ्गार, कानमा सेतो रङको एयरफोन झुन्डाएकी, सानो हातले ठुलो मोबाइल बल्ल तल समाएकी विचित्रै राम्रो युवती, सायद कानमा गुन्जिरहेको सङ्गीतकै तालमा थिइन्। मन्दङ्ग थियो त्यस्तै युवतीसँग टाँसिएर यात्रा गर्न पाउँदा। लुकी लुकी निहाल्थे चन्द्रमा जस्तो रू। उनलाई नहेरी बस्न सक्ने धैर्यता जो ममा थिएन, कहिलेकाहीँ यतै हेर्दै हुँदै रहेछन् उनी पनि। संयोगवश आँखा जुदियो, म लजाउँथे र अन्तै डुलाउँथे नजर। बोल्ने असीमित रहरहरूलाई गुम्साएर मौन बस्नु बाध्य बनाए मेरो कमजोर हिम्मतले। मनमा फगत सोच उब्जिन्थ्यो, कतै उनले नै पो बोलाइहाल्छन् कि, तर यो हुनेवाला थिएन। बसको रफ्तारसँगै उनीसँग बोल्न नसक्दाको छटपटी पनि बढिरहेको थियो मनमा। यति हुँदाहुँदै बस रोकियो खाजा खाने ठाउँमा। खलासी कराउँदै थियो, ल है चिया नास्ता गरेर जाउँ, अन्त रोकिँदैन अब। उसको कुरालाई खासै वास्ता गरिनँ, किनकि घर जाँदै थिएँ, त्यही नै खान मन थिएन। त्यहाँमाथि सँगै बसेको अत्तरको बास्नाले अघाएको थिएँ। गाडीको झ्यालपट्टि उनी अनि निस्किने बाटोमा म बसेको थिएँ। सबै यात्रु झरिसके, तर उनी झर्ने छाँटकाँट देख्दिन थिएँ। गाडीमा अब हामी दुई मात्र थियौँ। यो समयमा केही न केही त कुरा गर्नै पर्ने दबाब थियो मेरो मनमा। केही बोल्न खोज्थेँ तर आँट नपुग्ने। अति नै हिम्मत निकालेर मुख रातो बनाउँदै बोली फुटाएँ, कहाँसम्म हो? सायद मेरो बोलीमा नै म कापेको प्रष्ट थियो। उनी अघितिर लर्केको कपाल एउटा हातले पन्छाउँदै मतिर हेर्दै मुस्कुराउँदै हाँसिन् र भनिन्, खै आफन्तकोमा जान लाग्या, खासै थाहा छैन यताको बारेमा। लौ आफू जान ठाउँ पनि थाहा छैन? त्यस्तो त अलि होइन भन्दै आफू पुग्ने गाउँको नाम सुनाए, जुन गाउँबारे म पूर्ण परिचित थिएँ, किनकि मेरो गाउँ र उनको गन्तव्य करिब करिब नजिकै पर्थ्यो। नचिने पनि केही फरक पर्दैन, सोध्दै जान सकिन्छ, आखिर गाउँ हो यो, सबै सहयोगी हुन्छन्। यति भन्दा ऊ मलाई एकोरो हेरिरहेकी थिए, मलाई केही असजिलो हुने गरी। मेरो कुरा सकिएको चाल पाएपछि उसले होको भावले टाउको हल्लाए। खासै धेरै नबोल्ने मान्छे म, झन् केटीसँग त असाध्यै लजाउँथेँ। बोल्ने कुरै नपाई चुपचाप एकछिनको मौनतापछि उनले सुरु गरिन्, अनि हजुर कहाँसम्म नि? उसले हजुर सम्बोधन लगाउँदा म फुच्चेलाई झन् लाज लाग्यो, अनि गाउँले हुनुको गर्व पोख्दै भने, सहर बस्न दिक्क लागेर आफ्नो गाउँ जान लाग्या। कुरो सकिन नपाउँदै बोलिहालिन्, अनि गाउँ चाहिँ कता नि? उसलाई खुल्दुलीमा राख्न मन लागेन र सिधै कुरा भनिदिएँ, तिम्रै आफन्तीको नजिकै। बसमा भर्खर भेटिएकी युवतीलाई कति छिट्टै तिमी साइनो लगाइसकेछु, तुरुन्तै पछुतो भयो। तर आखिर बोली जो बोलिसकेको थिएँ त्यो फेर्नेवाला थिएन। मेरो सम्बोधन पछिको उसको प्रतिक्रिया नकारात्मक नभएपछि खासै धेरै पछुतो पनि रहेन। ओ थ्याङ्क गड भन्दै लामो सास फेरिन्, तर तुरुन्तै बोलिहालिन्, मलाई सहयोग गर्नुहुन्छ नि है? प्रति उत्तरमा छुट्टी अङ्ग्रेजी मिसाउँदै बोले, अफकोर्स वाइ नट, अघि नै भने त गाउँलेहरू सहयोगी हुन्छन् अनि म पनि त गाउँले नै परे। ऊ मुस्कुराइन्, मैले पनि साथ दिएँ। बस हिँडियो फेरि आफ्नै रफ्तारमा। खाजा खानु पहिला बस मात्र दौडिएको, हामी चुपचाप थियौँ, तर अहिले बससँगै हाम्रो बातचित पनि तीव्रता लिइरहेको थियो। गफै गफको बिचमा एक्कासी हात मेरो अघितिर तेर्स्याउँदै बोली, म ज्योति, अनि हजुर?
उसले परिचय खोजी मेरो। ज्योति शब्द सुन्नसाथ प्रशंसा गर्न थाले मनमने, आहा कति राम्री उनी, अनि रूपसँग मिल्दो नाम ज्योति। साँच्चै ज्योति दिने खालको थियो उनको रूप। खै के भयो, म त उनको न्वारान गर्ने पुरेतलाई सम्झेर धन्यवाद दिन थालेछु मनमने। फेरि आवाज आयो साविक भन्दा चर्को स्वरमा, ओ हेलो, किन टोलाएको, नभन्ने आफ्नो नाम? म जसँग भएँ राहत दिएर बोले, होइन होइन त्यस्तो केही होइन, म रूपक। उनले मलाई रूपकजी भन्न थालिन्। मलाई अति असजिलो भएको थियो तर उसलाई त्यस्तो प्रतिक्रिया जनाइन। सामान्य हुँदै गफ गरियो। यात्राको बिचमा धेरै गफ भए पनि हामी बीच घर परिवार पढाइ बसाई यस्तै यस्तै आदान प्रदान गरियो। घर खासै टाढा थिएन। हामीबाट आजकल ड्राइभर के समय लाउँथे र हामी झर्ने ठाउँ आयो। हामी सँगै झरियो। ऊ अलिक लाडी पल्टिँदै बोल्न थालि, हजुरको ठाउँमा आएकी छु, कतै चिनेको छैन, मलाई त पुर्याइदिनुपर्छ है दिदीको घरसम्म। बल्ल थाहा भयो ऊ त दिदीको घर जान लागेकी रहेछ। मैले हुन्छको भावले टाउको हल्लाएँ, सवाल जवाफ गरिनँ अनि पैदल यात्रा सुरु गरियो। बाटो त थोरै नै थियो तर घुमाउरो र अप्ठ्यारो बाटोको कारण समय भने अलि लाग्थ्यो। एक्लै र बाध्यतामा हिँड्नुपर्दा पट्यार लाग्दै नै थियो तर म त रहरले जाँदै थिएँ घर, खासै अल्छी लागेन। अझ भनौँ साथमा उनी हुँदा थप ऊर्जा मिलेको थियो। बाटो कटाउन भए पनि गफ त झिक्नु नै थियो। उनी मौन रहेपछि सोधे, भिनाजुको नाम के हो? आकाश, उसले छिटो जवाफ दिइन्। एकछिनमै फेरि प्रश्न गरिन्, चिन्नुहुन्छ? राम्रोसँग चिनेको पनि छैन भनेर झुटो बोले उनीसँग। उनी अलिक मजाक गर्ने खालकी रहेछन् भनिहालिन्। मलाई त यता कसैले चिन्दैनन्, हजुरलाई चिन्नेले चाहिँ सहरबाट केटी ल्याएछ गाउँ देखाउन भन्ला नै। म लाजले रातो पिरो भएँ तर उनको कुरालाई हाँसेरै सहमति जनाइदिए। अलिकति कष्टकर उकालो यात्रापछि एउटा चौतारा आउँथ्यो, जुन चौतारामा हामी बजारबाट सामान ल्याउँदा बिसौनाको रूपमा प्रयोग गर्थ्यौँ। त्यहाँ पुगेपछि ज्योतिलाई पनि आराम गर्ने प्रस्ताव राखे, उसले पनि नाइनस्ति गरिनन्। बस्नसाथ मोबाइल बज्यो, निकालेर हेरे, मम्मीको कल रहेछ। उठाउन अलिक ढिला गरिन। मम्मी सुरुमै बोल्नुभयो, कहाँ आइपुगिस् छोरा? तल चौतारीमा थकाइ मार्दैछु, एकछिनपछि आइपुग्छु है। ल छिटो आइज, खाना कुर्दैछु। हस् भन्दै फोन राखेँ, फेरि यात्रा सुरु गरियो। घरतिर सम्झिएर टोलाएछु। ज्योति अचानक बोलिन् रिसाएको भावको साथ, उफ कति लामो बाटो। एक हिसाबले भन्दा उसले मलाई घुर्काएकै जस्तो बुझिन्थ्यो। केटीहरूको यही बानी खराब, जब आफूसँग साथी हुन्छन् विशेष केटा, आफू केही सहनै नसक्ने। आखिर उसको दिदीको घर ऊ आफ्नै रहरले जान लागेकी थिए, बाटो लामो भनेर मलाई घुर्क्याउनुको खासै अर्थ देखिनँ। मनमा लागेको व्यवहारमा देखाइनँ अनि बोले, यस्तै हो सहरियाहरू, गाह्रो लाग्छ, आफू त गाउँले छिटो हिँडिन्छ जति नि। यति भन्दै चलिरहेको गतिलाई केही बढाएको अभिनय गरेपछि पछाडि फर्केर फिस्सा हाँसिदिए। उटक्क हरिएर बोली केही निराश अनि भावनात्मक स्वरमा, मलाई छोडेर जानुहुन्छ? उसको यो भनाइ कुनै प्रेमिकाले प्रेमीलाई भनेको नभई बाटोमा सँगै जान लागि गरिएको अनुरोध थियो। मैले जे सोचे पनि मैले नै त्यही सम्झेर चित्त बुझाइदिएँ, होइन होइन लिएरै जान्छु, भनिसके त गाउँलेहरू सहयोगी हुन्छन् अनि आश देखाएर कहिले निराश पार्दैनन्। यति भन्दै गर्दा ऊ अँ हो भावले ओठ लोप्याउँदै थियो। तुरुन्तै मोबाइल झिकिन् अनि हाम्रो बुबाको जस्तो आँखाले राम्रो काम नगरेर पर लगेर हेरेर चाहिँ मोबाइल हातले सकुन्जेल पर लगिन्। के गर्दै थिइन् राम्रो चाल पाइन, तर तुरुन्त आवाज आयो क्यामेराको। सोचे सेल्फी खिचिन् तर कुनै प्रतिक्रिया जनाइन। भनेको भए उसको अनुहार शरीर हाम्रो गाउँको रमणीय दृश्य सबै समेट्ने गरी मै खिचिदिन्थेँ। अनेक थरीको डर्रा यस्तै सोच्दै थिए। उसले पनि के सोची मोबाइल थन्काइन्, केही सोध्न मन लाग्यो। बोले, कहिले फर्किन्छ उनी? खै हेरौँ, उसले अनुहार पार्दै थिइन्, प्रति प्रश्न गरिहालिन्। अनि हजुर नि, कलेज सुरु भएपछि? हाँस्दै फेरि प्रश्न खन्याए म माथि, अनि कलेज चाहिँ कहिलेदेखि सुरु नि? निको पर्सि, छिटो उत्तर दिए। ऊ तत्काल हिसाब किताब गरेर, ए भनेपछि पर्सि फर्किनुहुन्छ भन्न थालिन्। बुबा मम्मीको न्यासो मेटिएन भने यात्रालाई एक दिन धकेलिदिन्छु, अलिक रमाइलो पारामा बोले। ऊ हाँसिन् अनि म पनि हाँसिदिएँ। सहयोगी अनि रमाइलो हुँदो रहेछ, म पनि सँगै फर्किन्छु नि, हुन्छ? लौ अनुरोध बुझौँ कि अफर, जे होस् उसले मसँग फर्किने कुरा गरी। म जाने दिन दिदीले पठाउनु भएन भने नि त, ह्या त्यस्तो नि हुन्छ, म दिदीलाई प्रश्न गरेर बहाना बनाइदिइहाल्छु नि, डन्ट वरी। उसले अङ्ग्रेजी मिसाई, मैले पनि ओक्केले टारिदिएँ। आकाश ताईको घर आइपुग्न लाग्यो, सोचे घरमै पुर्याइदिन्छु, साँझ पर्न लागेको थियो। फेरि दाई भाउजूले जिस्काउने हुन् कि भन्ने लाज अनि डरले डेरा जमायो। त्यो माथि चिनेको छैन भनेर
काटिसकेको थिएँ। अनि अहिलेसम्म आएकी छौ कि छैन दिदीको घर? एकपटक अस्ति नै। ए त्यसो भए अब जान सक्छौ यहाँबाट? टाउको हल्लाइन सक्छु भन्दै, तर घरसम्मै पुर्याइदियोस् चाहन्थिन् उनी, चाहेको कुरा भनिहाले। मेरो यताबाट हो, मम्मी कुर्दै हुनुहुन्छ, अहिले जान्छु ल, बिदा माग्न खोजे। हस् तर कसरी सँगै जाने त, अब भेट त नहोला, आत्तिएको चेहरा लगाउँदै बोलिन्। नजिकै छ, एउटै गाउँ हो, भेट भइहाल्छ नि भने। तर उसले मानिनन् र मोबाइल नम्बर दिन अनुरोध गरिन्। घर पुग्न आतुर थियो, उसको माग पुरा गरे, तर मनको रहर उसको नम्बर लिन भने भुसुक्कै बिर्सेछु। नम्बर लगेकी छ, फोन त गरिलिन् नि, अनि त आइहाल्छ नि नम्बर, यस्तै सोच्दै हिँडे। घर आइपुग्यो, मम्मी आँगनमै हुनुहुन्थ्यो। मेरो स्वागतको लागि हत्तपत्त झोला समातेर भन्नुभयो, ल ल हातमुख धोएर आइज, म खाना पस्किन्छु। बुबा खोइ त? मम्मीलाई सोधे। ए आइपुगिस् कान्छा भन्दै भित्रबाट बुबा निस्किनु भयो। सबैजना हाँसी खुसी बसेर खाना खाइयो। कम्ता मिठो होइन मम्मीको हात, खुब स्वादिष्ट थियो। निकै खाएँ। एकैछिनको आराम अनि सुख दुःखको गफलाई बिट मार्दै बुबाले सुत्ने कुरा निकाल्नु भयो। मम्मी बोल्नुभयो, मेरो प्यारो खाट तयार छ, जा सुत। बार्दालीको सुरको खाट, मेरो प्यारो खाट, दिनभरको थकान, बाल्यकाल भरिको हाँसखेल गरेको गाउँ, त्यहाँमाथि सुरको खाट, अर्धनिन्द्रामा परिसकेको थिएँ। मोबाइलको घुराइले जसङ्ग भए। सिरानी मुनिको मोबाइल समात्र झिक्न अल्छी लागिरहेको थियो, तर झल्यास्स सम्झिए। ज्योतिले आफ्नो नम्बर लगेकी थिए, ढिला नगरी मोबाइल हेरेँ, नयाँ नम्बर थियो। म पूर्ण विश्वस्त भएँ ज्योति हो भन्ने कुरामा। केही असजिलो महसुस भयो, के भन्ने भनेर, तर उनले त सोधलिन् नि केही न केही, अनि गफ त भइहाल्छ नि। आखिर कम बोल्ने पो हुँ त, कम नजान्ने त होइन नि म पनि गफ गर्नलाई। मन डरो बनाएर फोन उठाउन लागेको थिएँ, मोबाइल घुर्न छाडिदियो। साला अभागी खप्पर, गाली गरे आफैलाई। अघि उठाउन भ्याएको बा, आफ्नो खर्च हुन्न थियो। ठिकै छ, आफ्नै खर्च भए पनि बोल्छु ज्योतिसँग, आखिर मेरो सहयात्री हुन्, आजको अनि फर्कदाको पनि सहयात्री नै हुनेवाला छिन्। यस्तै सोचेर फोन लगाए, तुरुन्तै फोन उठेन। यति फजासिलो थिइन् उनी, अर त नमान्नु पर्ने, त्यो पनि मसँग। यस्तै सोच्दै थिएँ, टेलिकमको दिदी बोल्ने बेला हुन लाग्दा फोन उठ्यो। हेलो, केटाको आवाज थियो। साला चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरि भन्ने उखान सार्थक हुन पुग्यो ममा। जसँग भए, को होला त्यो मान्छे? कतै ज्योतिको बिनाजु, आकाश दाई त होइनन्? सोच्न बाध्य भए, तर चिन्न सकिनँ। हजुर, बस यति बोले, त्यो पनि अन्यलमा। कता छस्? चोकमा आइज न। यति बोलेपछि बल्ल चिने, सहरको मिल्ने साथी रहेछ। म त घर आएको छु यार, कलेज बिदाको मौका छोपेर भने। खासै संवाद लम्ब्याउन मन थिएन, किनकि मेरो सोचले फेल खाइसकेको थियो। ल ल अङ्कल आन्टीलाई नमस्ते भन्दै है, औपचारिकता पुर्याउँदै थियो। मैले हुन्छ भन्दै कुराको बिट मारिदिएँ। निदाउने बेलामा मतलब लागेको थिएन ज्योतिको, तर जब अर्धनिन्द्राबाट पिउजिएँ पछि निदाउने गाह्रो पर्ने गरी सम्झिएँ। मसँग उसको नम्बर हुँदो त एकपटक त जसै फोन गर्ने थिएँ, तर मसँग उसको नम्बर थिएन। उल्टी पुल्टी गरेकी छिन्, मनमा मनोवादहरू खैला बैला गर्दै थिए। निदाउनु पर्छ अब त सोचेर सुतिरहेको थिएँ, तर कतिखेर निधाएछु पत्तै भएन। एक्कासी बिउजिए बाबु आवाजले, मम्मी बोल्दै हुनुहुन्थ्यो। अब उठ, चिया नास्ता तयार गरिसके। आँखा मिच्दै उठेँ, चिया नास्ता गरियो परिवारसँग बसेर। हँसिएर नाम्लो बोकेर मम्मी निस्कनु भयो। सोधे, मम्मी कता? अनि म चाहिँ के गर्ने? कामको अंश लगाउन आग्रह गरे। म रुखको घाँस लिएर आउँछु, त पस्दै गर। बिचरा मम्मी, सधैँ बसेर दिन बिताउने छोरालाई फेरि बस भन्दै हुनुहुन्थ्यो माया गरेर। मम्मी एकैछिन है, मेरो आवाज सुनेर मम्मी रोकिनु भयो। मैले मम्मीको हातको हँसिया नाम्लो सम्हाल्दै बोले, हजुर खाना तयार गर्नु, घाँस म ल्याउँछु। मम्मी नै पर्दैन भन्दै हुनुहुन्थ्यो। म दौडिएर गइहालेँ, तर कुन बारी जाने सोध्न भुलेछु। घरभन्दा माथिको बारीमा गएर मम्मीले नसक्ने रुख चढे, पछि उहाँलाई सजिलो हुने आशले। अप्ठ्यारोमा बसेर घाँस सार्दै थिएँ, मोबाइल करायो। जोसुकैले गरोस् यस्तो बेलामा, एक्लै बोले र निरन्तर घाँस सारिरहे। बारी पुगेको अनुमान लागेर रुखबाट झरे। माथिबाट झर्दै गर्दा छरिएको घाँस सम्हालेर बारी तयार गरे। घर जाने बेला भएको थियो, अघिको फोन सम्झे, को रहेछ त फोन गर्ने, नहेरी बस्न मन लागेन। हेरेको बिल्कुल नयाँ नम्बर, कल ब्याक पनि गरिनँ, आवश्यक भए फेरि आउँछ, यस्तै सोचेर भारी बोकेर लागे ओह्रालो। हिँड्न सुरु मात्र के गरेको थिएँ, फेरि कराएँ मोबाइल, होइन अब त उठाउनु पर्यो सोचेर भारी बिसाएँ। मोबाइल हेरेको अहिलेकै नम्बर रहेछ, कल्पना पनि गरिनँ,
कसले फोन गर्यो भनेर, किनकि हिजो राति कल्पनामा डुब्दै गर्दा एक्कासी सागर सुसेको थियो। मलाई पत्र परेको थिएँ। फोन उठाएर केही नबोली सुने, तर आवाज आएन। अनि सानो स्वरमा बोले, हजुर। कोइलीको जस्तो स्वरमा, हाई, खाना खानुभयो? पहिले प्रश्न आयो, मैले चिनिहालेँ, ज्योति रहेछन्। प्रतिउत्तरमा अँ मात्र भने। उसले सोधिन्, चिन्नुभयो? एकै बोलीमा चिने पनि अलिक गाह्रो पर्यो भनेर नाटक गरिदिए। लौ, सँगै हिँडेको, त्यति मजाले बोल्ने अनि अहिले नचिन्ने, छुच्चा। उसले अलिक जिस्काएर बोली, यदि मैले वास्तवमै नचिनेको भए सायद त्यो कुराले कन्पारो तात्ने निश्चित थियो, तर मैले नै चिनिसकेका थिएँ, त्यस्तो नकारात्मक सोच नै आएन। अनि अझै अलमलमा परे झैँ बोले, अलि बुझिन नि, एक हिसाबले भन्दा चिनेर नै नचिने झैँ गरेर बोल्नु खुब मजा लागिरहेको थियो। विश्वासजी, म ज्योति बोलेको। उसले राम्रोसँग चिनाए आफूलाई। अलिक हाँस्दै, अँ ज्योति, के छ खबर? खाना खायौ? कता छेउ? एकैचोटि प्रश्न ओर्याइदिए। अँ, खाने बेला हुँदैछ मात्र उत्तर आयो, अरू प्रश्नको उत्तर आएन। सबै प्रश्न एकैचोटि सोध्नु मैले गलत गरेँ सोचेर निराश भने होइन। अनि कता हुनुहुन्छ? मैले नराटिकन भनिदिएँ, बारीमा घाँस काट्न आएको छु। सुन्नुहोस् न, उसले मेरो ध्यान आकर्षण गराई केही भन्न लागे, हामी आज नै जाउँ न काठमाडौँ। लौ, अचम्मको कुरा पो गरिन् ज्योतिले, मैले प्रश्न गरेँ। किन र? एक दिनको कलेज बिदा काठमाडौँमै बिताउन हुन्न? उसले सँगै बिताउलाको भावले भन्या थिए, तर मैले कुरा घुमाउँदै, कसरी दिन बिताउनु र खै त्यो स्वार्थी सहरमा? ल, म छुनि नि स्वार्थी। उसले जान नै बल गरी, मलाई भने गइहाल्न मन थिएन। ए, ठिकै छ नि त, भरे फोन गरेर सल्लाह गराउन न भनेर कुरा टारिदिएँ। घर गएँ, अलि लाडिएको पारामा बोले, मम्मी, म कहिले जाने काठमाडौँ? मेरो पढाइको बारेमा मम्मीलाई के थाहा? मम्मी बोल्नुभयो, दुई दिनपछि बाबु। मलाई पनि सामान्य जचाउनु छ, तसँगै जानु छ। के तेरो छुट्टी छैन र? हजुरले भन्नुहुन्छ भने जति नै कुर्छु नि मम्मी, छुट्टीको के कुरा? लौ, हिजोको योजना त चौपट भयो, मनमनै सोचे। ज्योतिलाई जानकारी दिने निर्णय गरे, तर भन्न भने बोलेछु। दिन ढल्कनै लाग्दाखेरि ज्योतिले फोन गरे र पहिल्यै बोली, ओ मान्छे, कता गायब? म त हजुरको फोनको प्रतीक्षामा थिएँ। कतिखेर जाने, ढिला भएन? बिचरा ज्योति, म त के भनौँ नभनौँको पारामा हो र यति छिट्टै? हाँस्दै बोले, म जिस्किएको थाहा पाएँ उसले। अनि बोले, ल ल, छिट्टो आउने गफाडी। ज्योति सुन न, म अलि गम्भीर भएर बोले। उसको अनुमति पश्चात सबै वास्तविकता छर्लङ्ग पारिदिए। ऊ मौन भए, सायद डुस्स परे थिइन् होला। अनि आफै बोले, दुई दिनपछि सबैसँगै जाम्ला नि हुन्न? मलाई पनि चिप्लो कुरा गर्न आएन। उसो भए एक्लै जाऊ, म त जसै मम्मीसँग जान्छु। उनी केही बोलिनन्, सायद रिसाएकी थिइन्। शङ्का लागेर सोधिहाले, रिसाएकी छेउ? छुइनँ, बुझ्छु हजुरको बाध्यता भनिन्। मन ढुक्क भयो, हामी सामान्य भयौँ। अनि आफै सोधे, के गर्ने त अब? म भोलि जान्छु, हजुर एक दुई दिनपछि आउनु, उतै भेटौँला। उसको कुरा स्वीकार गर्दै अग्रिम शुभकामना भन्दै संवाद टुङ्गाइयो। एक दुई दिन खेतबारीमा गोडमेल, घाँस पानीमा मम्मीलाई सघाएँ। पर्सि घरमा दिदी बिनाजु आउने अरे, तेरो पढाइ छुट्छ त जा, म पछि आउँछु, मम्मी बोल्नुभयो। मलाई पनि बस्न त मन थियो, तर पढाइ छुट्छ, बस्ने ढिपी गरौँ भने नमजा लाग्ला बुबा मम्मीलाई, त्यो सोचेर हस् भने। तर ज्योतिलाई मम्मीसँग जान्छु भनेर एक्लै पठाएर पछि फेरि आफू पनि एक्लै जानुपर्ने अलिक खल्लो लाग्यो। भोलिपल्ट खानपिन गरेर लागे एक्लै काठमाडौँको खाल्डोतिर। गरुङ्गो मन, गर्मी मौसम, एक्लो यात्रा अनि घर छोडेर हिँड्नु पर्दाको पीडा, खासै सम्झना लायक थिएन त्यो यात्रा। लखर लखर बजार झरे, गाडी चढे, थकित मन बोकेर साँझ पख काठमाडौँ पुगे। कोठामा जाँदै थिएँ, मम्मीले फोन गर्नुभयो। मैले कोठा पुगेको खबर छोडेपछि ढुक्क भएर फोन राख्नुभयो। कोठामा पुगे, थकित नै थियो यात्रापछिको शरीर। ड्रेस चेन्ज गरे, हात मुख धोएँ अनि बिस्तारमा पल्टिएँ। यत्तिकैमा ज्योतिको फोन आयो। सामान्य हाइयल्लो पश्चात सोधिन्, आइपुग्नु भयो? अँ, उत्तर दिएँ। मम्मी कहिले फर्किनुहुन्छ? प्रश्न गरिन्। आउँदै नआएको मम्मीलाई पर्सि फर्किने भनेर झुट बोलिदिए। अनि मलाई कहिले भेट्नुहुन्छ? उत्सुकताको साथ प्रश्न गरिन्। मम्मी गएपछि छिटो उत्तर दिएँ। मम्मीलाई जचाएर छिटो पठाउनु ल, स्वार्थ मिसिएको बोले जस्तो लाग्यो। मलाई मन नै परेन उसको कुरा, त्यतिखेर केही भनिनँ।
तर आउँदै नआएको मम्मीलाई आउनुभयो भनेर झुटो बोलेको थिएँ। फेरि उसलाई बोल्ने झुट तय गरे, मम्मीलाई अलिक समय यतै बस्नुपर्ने भयो भनेर, कारण उसको स्वार्थ बोली। भोलिपल्ट खाना पकाउन मन लागेन, बाहिर निस्किएर चिया नास्ता गर्दै थिएँ। ज्योतिको नाम लिएर मोबाइल काप्यो, फोन उठाएँ। सुरुमै प्रश्न, कहाँ हुनुहुन्छ, खाना खानुभयो? छैन खाएको। लौ, फ्याट्ट पुस्किएछ खाना नखाएको कुरा। हजुर त खालि यस्तै गर्नुहुन्छ। उनी यसरी भन्दै थिइन् कि मानौ हामी धेरै पहिलादेखि साथी छौँ र मैले धेरै पटक खाना नखाएको उसलाई थाहा छ। खोइ मलाई यस्तो लागि हो कि उसको बोलीमा नै माया मिसिएको थियो। जे होस्, साबिक भन्दा छुट्टै पाएँ उसको बोली। अनि हाँस्दै भने, होइन अब खान्छु, पस्किन लागेको छु क्या प्रमिस। लौ कसम पो खुवाउन लागिन् मलाई। मैले पनि उसलाई दुःख नबनाएँ, अ प्रमिस भनिदिएँ। खै जो त उसलाई झुट बोल्छु भनेर झुट पनि रचिरहेको थिएँ, तर जब बोल्न थालेँ ज्योतिसँग त्यो मन नै लागेन। एक हिसाबले उसले मलाई पग्लाएकी थिए। अझै अर्को भाषामा भन्ने हो भने उसको त्यो प्रेमपूर्वक बोलीले मनै पग्लिएको थियो। यस्तै कुरा भयो, उसलाई अरू झुट थप्न मन लागेन। पछि फोन गर्ने शर्तमा फोन राखिन्। सामान्य नास्ता गरेर कोठामा फर्किए। यतात्र मिल्काएका कपडाहरू, क्षतव्यात भएका किताबहरू, कोठामा पस्दा दिक्क लाग्यो। सँगसँगै मिलाउने जाँगर पनि लाग्यो। सफा र फोहोर कपडा छुट्याएँ, सफा थन्काएर फोहोर धुन लागे। काठमाडौँ सहर, पानी पनि प्रशस्त नपाइने। त्यो पानी पुरा सफा भए त हुन्थ्यो नि। गाउँको जाडोमा तातो अनि गर्मीमा चिसो हुने पानीको मूललाई अन्तै सम्झिँदै नुहाई धुवाई सकाएर फ्रेस भएर ज्योतिको याद आयो। केही नसोची फोन लगाइहालेँ। त्यो समय फोन उठेन। आफू बोल्न चाहेर फोन गर्दा फोन नउठ्दा दुःखकै कुरा हो। म पनि निराश नै भएँ। खै के अनेक सोच्न थालेँ। करिब आधा घन्टा पश्चात पुनः प्रयास गरेँ। फेरि फोन नउठ्ने हो कि भन्ने त्रास व्यक्त थियो मनमा। त्यो त्रास निराशमै बदलियो। साँच्चै फोन उठेन। त्यो ढ्याङ्ग्रो बज्यो मनमा। कहाँ छिन् ज्योति, किन मेरो फोन उठाइनन्? यस्तै प्रश्नहरू तछाड मछाड गरेर उर्दै थिए। निराशपन एकतिर थियो भने फोन नउठाएकोमा ज्योतिप्रतिको त्यो क्रोध पनि जीवित नै थियो। यसै बखत ज्योतिको फोन आयो। फोन उठाएर सुरुमै बोले, कहाँ थियो, किन फोन नउठाएको? मिठो स्वरमा नुहाई धुवाईमा व्यस्त भएको थिएँ। फोन आएको थाहा नै पाइनँ भनेर जानकारी गराइन्। फोन नउठाउँदा उनीप्रति उब्जिएको क्रोधलाई उनकै मायाले, उनकै मिठो बोलीले प्रतिस्पर्धा गरिसकेको थियो। लौ एकै दिन परेछ त नुहाई धुवाईको सायद, अलिक मजाक गर्दै बोले। ऊ अँको भावले हाँसिरही मात्र। मैले फेरि थपिहालेँ, बिहे चाहिँ एकै दिन नपरोस् है, म आउनै पाउँदिनँ फेरि। खै मेरो भनाइ नै त्यस्तै वा उनको सोचाइ त्यस्तो? अघिसम्म खुब मजा मानेर हाँस्दै बोले कि ज्योति, अहिले चुपचाप भइन्। खै के भयो, मैले त मजाक मात्र गरेका थिएँ। उनी बोल्न छाडिन्। फेरि आफैले गचगच्याउनु पर्यो। के हो, बिहेको कुरा गर्न साथ बोलिनै बन्द भयो नि? बच्चै छु जस्तो लाग्छ कि क्या हो? म अझै पनि जिस्कन खोज्दै थिएँ। ज्योति अलिक सानो स्वरमा निराश हुँदै बोलिन्, भयो क्या, अरू कुरा गर्नु न। अब उसलाई खुसी बनाउनु थियो। ज्योति, एउटा खुसीको कुरा सुन्छौ? तत्काल उनी निकै उत्तेजित भएर बोलिन्, के हो प्लिज, छिटो भन्नुहोस् न। मेरो उद्देश्य उनीलाई जसै खुसी बनाउनु थियो, फेरि सुरु गरे जिस्कनलाई। कुरो खुसीकै छ, जे भए पनि तिमी खुसी भयो कि नै? उल्टै प्रश्न तेर्स्याइदिएँ। ऊ खुल्दुलोमै थिए। वास्तवमा खुसीको कुरा केही नै थिएन, तर उसलाई यत्तिकै खुल्दुलीमा छोडेर निराश बनाउन चाहिन र खुसीको कुरा उसलाई नै अनुमान गर्न लगाएँ। उनले पनि मम्मी घर गएको र हाम्रो भेट हुने अनुमान लगाइन्। मैले सही हो भनेर अनुमान मिलेको निश्चित गराएँ। उसो भए कहिले भेट्ने त नक्कले? उसँग खुसीको सीमा रहेन क्यारे। खै कहिले नभन्ने शब्द भन्न पछि परिन, तर जे भए पनि मलाई उनको बोली सहज लाग्न थालिसकेको थियो त्यतिन्जेलसम्म। समय र ठाउँ नक्कलीको छनौट, नक्कलेको काम मात्र आउने ल। अनि भन कहाँ भेट्ने? आफू पन्छिएँ अनेक व्यवस्थापनबाट। उसले भोलि बिहानै कुन्नी कुन पार्कमा भेट्ने कुरा गरी, तर समय चाहिँ कलेज सकिएपछि है। उसको अगाडि खुब पढन्ते भए, केही असजिलो लागिरहेको थियो। चिनेकाहरूले देखे भने के सोच्लान् भन्ने भए पनि त्यत्तिकै हुन्छ भनेर भोलि 11-12 बजे भेट्ने निदो गर्यो र छुट्टियौँ त्यतिखेर फोनको संवादबाट। मनमनै सोचेँ, साला भाग्य, देखेको होइन लेखेको पाइन्छ भन्थे हो रहेछ क्या हो। गाडीमा भेटेकी युवतीसँग डेटिङ जाँदैछु, त्यो पनि उसकै सक्रियतामा। तर चाहना त मेरो पनि नभएको त होइन नि। रात पर्दै गयो, मनमा अनेक कुराहरू खेल्न थाल्यो। एक हिसाबले भन्दा भोलिलाई सम्झिएर मक्कै थिएँ म पनि। ज्योतिलाई खुब सम्झिँदै थिएँ। देखेको, बोल्न गाह्रो भएको, परिचय गरेको, यी सब घटनाका दृश्य दोहोरियो
म मन्द मुस्कुराउँदै बसे। दिउँसो खासै केही नखाएकोले अल्छी त लागिरहेको थियो, तर अल्छीलाई भोकले जित्यो। खानपिन गरे। भोलिको योजना सम्झिँदै थिएँ, जुठो भाँडा छोड्न मन लागेन। सरसफाइको सबै काम सकाएर विस्तारमा पल्टिँदै ज्योतिलाई फोन डायल गरे। नम्बर व्यस्त रहेको जानकारी टेलिकमको दिदीले दिइहालिन्। एक किसिमले डाहा भयो यो सङ्कालो मन, के सोच्न खोज्दै थियो। सोच्न नभ्याउँदै ज्योतिकै फोन आयो। खाना खायौ? अनि हजुरले नि, मैले उत्तर दिँदै प्रश्न पनि सोधेँ। भ्याएँ हाए, नम्बर किन व्यस्त नि? ऊ हाँस्दै भनी, हेर्नु न, लुकामारी खेला जस्तै भएछ, मैले गर्दा हजुर व्यस्त अनि हजुरले गर्दा म। सहज सम्वाद सुरु भयो। दिउँसै कुरा छिनेको 11-12 बजे भेट्ने भनेर फेरि उनी त्यही कुरा दोहोऱ्याउँदै थिइन्। कतिखेर भेट्ने भनेर मैले जिस्कदै बोले। अहिले उनी लाडिँदै पागल उपनाम दिँदै थिइन् मलाई। ऊ बोल्दा बोल्दै भन्दै थिइन्, अब यति घन्टा यति मिनट बाँकी छ हामी भेट्न। मैले त्यसलाई सहज रूपमा लिँदै, गणितमा त हुङ्खार रहेछौ नि भन्दै उसको प्रशंसा गर्न समेत छाडिनँ। उनी मक्क परेकी हुँदी हुन्। शुभरात्री, शुभ सपनी, शुभ पल अनेक भन्दै हामी बिदा भयौँ। मनमा कुरा खेल्न छाडेन, खेल्दा खेल्दै निदाएछु। 81 बिहान मोबाइलको अलार्मले उठाइदियो। उठेँ, फ्रेस भएँ, कलेजको पोसाक पहिरिएर लागे पढ्न भनी। तर अरू दिन जस्तो स्थिर थिएन मन, एक किसिमको छटपटी बढिरहेको थियो। पुरा समय कलेजमा बस्न पनि मन लागेन। सन्चो नभएको बहानाले छड्किए डेरातिर। 11-12 बजेतिर भेट्ने भनेको, 10 बजे नै म तयार भएँ। आखिर मलाई तयार हुनु पो के समय लाग्थ्यो र, सधैँको जस्तो पोसाक जो लगाएको थिएँ। खानाको झमेला समेत गर्न मन लागेन, त्यसै त्यसै अघाए जस्तो अनुभव भयो। जस्तो मामिलामा त केटीहरू खुब अगाडि हुन्छन्। तुरुन्तै ज्योतिलाई सम्झिहालेँ। मुरी अहिले ऐना हेर्दै मुस्कुराएकी होली। त्यति सम्झिँदै गर्दा म पनि मुस्कुराइसकेको थिएँ, त्यही ऐना मात्र नहेर्या हो। पहिले गएर घुमघुम्ती उरेर बस्नु पनि उचित लागेन, त्यसैले फोन लगाएँ। सोधेँ, के गर्दैछौ? म त निस्किन लाग्या हजुर नि। ल ल निस्क, म पनि निस्कन्छु एकछिनमा। मनको एउटा कुनामा उसको हुलियाबारे कुरा खेल्न थाल्यो। अड्कल गरेर कालो प्यान्ट, सेतो टी सर्ट, हातमा लेडिज पर्स, यस्तै सोच्दै थिएँ। म पनि निस्केँ उसले भनेको गन्तव्य पछ्याउँदै। पुग्नै लागेका थिएँ, मोबाइलमा म्यासेज आयो ज्योतिको नामबाट। पहिलो म्यासेज, कहाँ हो? फोन लागेन नि। मैले फोन लगाएँ। उनले आफू पुरिरहेको जानकारी दिन्। पुगे उनी भएको ठाउँतिर। सोचेभन्दा अलिक भिन्न पहिरनमा रहेछन्। कालो प्यान्ट, क्रिम कलरको टिप्स अनि मिठो कलेजी कलरको आउटर। ओठमा मधुरो लिपस्टिक घसेकी, लेडिज ब्याग पनि बोकेकी। खासै अरू धेरै शृङ्गार थिएन, सामान्य पहिरन भद्र देखिएको थियो उनीलाई। गाडीमा देखे भन्दा झन राम्री देखेँ। सामान्य बोलचाल पश्चात उनले मलाई पार्कभित्र छिराइन्। ठाउँ रोजेर बसियो। उलुक्क मतिर हेर्दै मुसुक्क हाँस्दै ज्योति नै सुरु गरिन् बोल्न। कति लजालु हो क्या आज? म त तिम्रो सुन्दरता निहाल्दैछु क्या, लजाएको होइन। लौ, यति भनेपछि लजाउने पालो ज्योतिको। ऊ बेसरी लजाई, लजाउँदा त झनै राम्रो देखिएकी छेउ नि। मैले जिस्काउन छाडिनँ। निहुराएको मुन्टो अलिक उठाएर मेरो पाखुरामा प्याट्ट पिर्दै बोलिन्, गफाडी। ओइ, मलाई गफाडी भन्या नपत्याए, घरको ऐना गएर हेर न। दुवैतिर आँसोको फोहरा छुट्यो। दिउँसोको समय भए तापनि घाम त्यति नचर्केको, छिनछिनमा बादलले पानी छेकिरहेको त्यो घामलाई। भन्ने नै हो भने डेटिङ बस्न उचित मौसम थियो। बोलिहाले, क्या राम्रो मौसम है। पानी पर्ला जस्तो छ राम्रो रे। उसले मेरो कुरामा सहमति जनाइन। मन पर्दैन तिमीलाई बर्सात? मनमा प्रश्न नगुम्साई सोधिहाले। मन त पर्छ नि, तर अहिले पर्यो भने त बर्सातले बर्बाद गराउँछ। मैले चर्चित डाइलग बोलिदिइहालेँ। लौ, म छु नि तिम्रो लागि। अनि के हजुरले पानी नै रोकिदिनुहुन्छ मेरो लागि? आश्चर्यजनक चेहरा लगाउँदै प्रश्न गरिन्। रोक्न नसके पनि रुजाउँदिन नि तिमीलाई, तर आफूलाई त रुज्नै मनपर्छ, उत्तेजित हुँदै बोलिन्। ए हो, मलाई पनि उसो भए सँगै रुज्ने है। रहरलाग्दो अफर त गरिन्, तर कुरो अन्तै मुडिदिएँ। पानी परेपछि विचार गरौँला, अहिले त पर्या छैन। मैले हिजो अस्ति खुसी हुँदा नक्कले भनेको थिएँ, रिसाएको भए माफी है। उसले मेरो मनोवाद बुझ्न खोज्दै थिए। ठिकै छ नि, गल्ती भने होइन, आखिर म छुनै नक्कले के रे। ऊ अलिक चर्को स्वरमा बोली, म अलिक परै थिएँ। ऊ आफै नजिक सर्दै फेरि कोमल हात मेरो ढाडमा पुर्याइन् पिट्ने बहानाले। नक्कली त तिमी हौ, केटा मान्छेलाई हात उठाए कि? उसले त्यसलाई खासै मतलब गरिन र हाँस्दै बोलिन्, हजुर नक्कले, म नक्कली भइगयो नि। खै के भइगयो भन्ने हो, कुरा राम्रोसँग बुझिन है। यस्तै यस्तै कति गम्भीर त कति
मजाकका गफ जे होस् रमाइलोसँग बितिरहेको थियो त्यो दिन। घर फर्कने बेलामा पानी पर्ला जस्तो गरेका थियो। घात गर्यो आकाशले, हाम्रो चाहना पुरा नगरेर थुनेरै राखियो। बाटोभरि गफ गर्दै आयौँ। छुटिने ठाउँ आएपछि ज्योति अचम्म मान्दै बोलिन्, लौ कति छिटो आइपुग्यो यहाँ। उसको कुराले नै उसको मनको कुरा बुझाएको थियो। उसलाई पुगेको थिएन सँगै हुन, यसको मतलब म चाहिँ अगाएको भन्ने होइन, चाहना त बाँकी थियो सँगै बस्ने, तर समयले नाटो काटिसकेको थियो। के गर्ने त, फेरि फर्किने? फेरि जिस्काएँ उनलाई। त्यस्तो होइन, तर अब यहाँबाट एक्लै जाने घरसम्म लो पुर्याइदिनुपर्छ जसरी भए पनि, उनी भन्दै थिइन्। मजाक गर्दै बोले, आउँदा नि एक्लै आएकी होइन र, अब जाने अनि फेरि गफ गरौँला है, अनुरोध गरे। उसले बल्ल तल्ल हस् भने, त्यो पनि ठुस्स पर्दै। उसलाई खुसी पार्न उसको घरसम्म पुर्याइदिनु पर्थ्यो सायद, तर त्यसो गर्न मन लागेन। नरिसाई जाऊ है नक्कली, बल्ल हाँसी हस् भनेर बिदा भइयो। म लागे आफ्नो बाटो। थोरै मात्र के हिँड्या थिएँ, मोबाइल बज्यो। हेरेको ज्योतिकै रहेछ, भर्खर छुट्टिएको, किन गरिन्? तुरन्त मनमा एक किसिमको तरङ्ग फैलियो। फोन उठाएँ, एकपटक यता हेर्नुहोस् त, ऊ बोली। म फर्किएँ, बिचारी एक पाइला नि चरेकी रहेनछिन्, किन बसेको त, जाऊ घर, अहिले ढिला हुन्छ, मैले भनिदिएँ। खै के सोचिया थिइन्, मेरो कुराले के सोचिन्, तर हस् भनेर हात हल्लाउँदै टाढा भयौँ हामी, दुरीबाट पनि अनि फोन सम्पर्कबाट पनि। ज्योति र म सँगै बसेर खाजा पनि खाएका थियौँ। आपसी समझदारीमा घर पुग्दा साँझ परेको थियो, भोक भने फिट्टिकै लागेको थिएन। त्यतिन्जेलसम्म घर पुगेको खबर हामी दुवैले आदान प्रदान गरिसकेका थियौँ। एकैछिन हावा खाँदै घरबाट दाइहरूसँग रमाइलो गफ गरियो। साँझ पनि ढल्केर रात भयो। एकछिन पढ्ने बहानामा कोठामा छिर्दै दाइहरूसँग बिदा भएँ। दिनभरि कुनै स्त्रीसँग पार्कमा बिताएर घर आउँदा कुन चाहिँ युवकलाई पढ्न मन लाग्दो र, किताब हुँदा समेत छुइनँ। भोलि बिहान कलेज त जानु नै थियो। दिउँसोको एक एक पल पालै पाल आँखामा नचाउँदै मुस्कुराउँदै थिएँ। कल्पनामा डुब्न पुगेछु। कल्पनाको सागरबाट उतारिदियो मोबाइलको घन्टीले। मोबाइल नहेरी अनुमान लगाए, त्यो फोन ज्योतिकै हो भनेर। साँच्चै मेरो अनुमान सही रहेछ। उसैको यादमा लिप्त भइरहँदा उसकै फोन आउनु साँच्ची नै खुसीको कुरा थियो। उनको र मेरो निरन्तर कुराकानी र दोस्रो भेट पश्चात हामी निकै नजिकिसकेका थियौँ। फोन उठाएँ, सुरुमै बोले, हजुर नक्कली, खाना भयो? उसले पकाउँदैछु भन्दै प्रतिप्रश्न समेत गर्न भ्याएँ। अनि हजुरले? लौ सङ्कट पर्यो, साँचो कुरा बोल्यो भने अनेक कर्कर सुन्नुपर्ने निश्चित थियो, त्यसैले ढाँटिदिएँ, अँ खाइसके। उसले तुरुन्तै पत्याइनन् कि क्या हो, साँच्चै निश्चित गराउन खोज्दै थिइन्। हो क्या, ढाँट्छु त तिमीलाई, लौ ढाँट्दिनँ भनेर ढाँटेरै विश्वास दिलाएको थिएँ। बल्ल पत्याइन्, साँच्चै भन्ने हो भने जति ढाँट्दिनँ भने पनि ढाँटिँदो रहेछ। कमसेकम खाए नखाएको प्रसङ्गमा मन स्थिर, बोल्न पनि मन लाग्ने, अनि ठ्याक्कै सुरु गर्ने कुरा पनि नहुँदा बोल्ने बाटो निकालिहालेँ। कस्तो लाग्यो नि आजको भेट? अप्रिय, उसले छोटो उत्तर दिन्, अनि सँगै थपिहालिन्, भेटभन्दा पनि हजुरको साथ अप्रिय लाग्यो। लौ कुरो एउटै होइन र, भेट र मेरो साथ, हुन त हो, कुरो बिचमै अड्काएर हाँस्न थालिन्, अनि त्यही प्रश्न मलाई सोधिन्। उसलाई सोध्नु त मजा लागेको थियो, अब आफैले उत्तर दिनुपर्दा के भन्ने भन्नुभयो। मैले पनि अप्रिय नै भने, उसकै उत्तर प्रतिलिपि गरिदिएँ। साँच्चै नै अप्रिय लागेको थियो र, उसकै उत्तर चोरेकोले होला, पत्याउन मानिनन्। अनुरोधको स्वरमा भनिन्, प्लिज भन्नु न, कुरा छल्नु थियो। हो क्या, अनि एउटा कुरा भनौँ। उनी मेरो एउटा कुरा सुन्न हतारिन्, मलाई त्यो क्षण खास लागेको थियो, तर कुन क्षण भनिहाल्न मन लागेन, एकछिन अलमलमै राख्न मन लाग्यो उसलाई। भन्नु त कुन क्षण? ऊ कर गर्दै थिए, म टार्न खोज्दै थिएँ, रुला चाहिँ गरिन्, कर लाग्यो भन्न, अलिक नजिस्की बोले त्यतिखेर। ज्योति, साँच्चै तिम्रो कोमल हात मेरो शरीरमा पर्दा भाग्यमानी सम्झेको थिएँ आफैलाई। मलाई पनि, ऊ समर्थन गर्दै थिइन् मलाई, जिस्किने मोड नै हरायो। यस्तै यस्तै गफ चलिरह्यो। ल अब सुत्ने है भनेर बिदा भइसकेपछि पनि धेरै नै बेर गफियौँ हामी। मन नलाग्दा नलाग्दै छुट्न बाध्य भयौँ, कारण दुवैपट्टिको मोबाइलको पैसा सुहा। फोन काटियो, निन्द्रा पनि आएन तत्काल। कलेजमा केटाहरूले खुब केटीको कुरा गर्थे, मलाई झ्याउ लाग्थ्यो, तर आफै सुनाउनेवालामा थिएँ आजको घटना भोलि कलेजमा। जे होस्, मन ज्योतिकै सेरोफेरोमा डुलिरहेको थियो। भुसुक्क निदाएछु, रातभरि ज्योतिकै काखमा थिएँ। खुसी लाग्यो, कमसेकम सपनामा भए पनि ज्योतिको समीप पाएको थिएँ निर्धक्कसँग। मोबाइलकै
कुराइले बिउजे। उसैसँग थिएँ रातभर, उसैको फोन भनेर मक्क पर्दै उठाउन ठिक्क पर्या। अलराम रहेछ, उठ्न बाध्य गरायो। आँखा मिच्दै उठे, फ्रेस भएर ड्रेस लगाएर कलेज गएँ। चार पाँचजना मिल्ने ग्रुप थियौँ हामी। तिनीहरूलाई हिजोको कुरा सुनाउन आतुर थिएँ। पहिलो कक्षा पढियो, त्यसपछि केटाहरूलाई भने, एउटा कुरा भन्छु है, मान्ने हो? लौ, तेरो कुरा हामीले नमान्ने? त्यस्तो पनि होला र? उसो भए एउटा कक्षा हापिदिउँ आज, मसँग एउटा खुसीको कुरा छ। सबै तयार भए, क्याफेतिर लाग्यो, चिया अर्डर गरियो। एउटा मित्र हातमा चुरोट सल्काएर, ल सुरु गर तेरो खुसीको कुरा भन्दै बतलियो। म बोल्न सुरु गरेँ। केटाहरू खुब ध्यान दिँदै सुन्दै थिए। छिनछिनमै बधाई टक्र्याउँदै बोल्दै गएँ। चुरोट मलाई थमाउँदै बोल्यो साथी, ल यो खुसियालीमा नयाँ अनुभव गर। साले ज्योति भाउजूलाई नभनिदिउँला। चित्त बुझेन उसको कुरा र बहाना बनाए। पख न पख, चुरोट होइन, रक्सी नै खाइदिन्छु तेरो खुसीको लागि। तर समय आउनुपर्छ। कस्तो समय? हाम्रो बिहेको खुसियाली पार्टीमा। सबै सहमत भए, हात मिलाउँदै। मलाई छुटकारा पाउनु थियो, जसरी होस् उसको अनुरोधबाट छुटकारा पाएँ। फेरि पढ्न कक्षामा गइयो, तर अन्तिम बेन्चमा बस्यो हाम्रो ग्रुप। सर आफ्नो तालमा, हामी आफ्नै तालमा। केटाहरू खालि ज्योतिकै कुराले जिस्काउँदै थिए। त्यति नै खेर मोबाइलमा म्यासेज टोन बज्यो। सरको आँखा छलेर मोबाइलमा नजर लगाएँ। नयाँ नम्बर तर म्यासेज परिचितको। म आज कलेज गइनँ, विशेषले हजुरको कलेज नजिकै छु, मलाई भेट्न सक्नुहुन्छ? उयो हजुरको नक्कली ज्योति। यस्तो म्यासेज थियो। सँगै बसेको साथी विनोदले देख्यो, तर म्यासेज होइन, अन्तिमको नाम ज्योति। अघिसम्म त्यही कुराहरू जिस्काइरहेका उनीहरूले त्यो नामसहितको म्यासेज झन् खुराक बनेको थियो। मनमा छटपटी भयो। फोन त गर्नु नै थियो ज्योतिलाई, तर बाधक बनेर उभिएका थिए कक्षा अगाडि सर। कक्षामै बसेर फोन लगाएर आफूलाई कालो सूचीमा पार्न मन पनि लागेन। बाहिर जाउँ त कुनै बहानाले जाउँ, नजाउँ भने के गरौँ? उता बिचारी ज्योति मेरै फोनको प्रतीक्षामा होलिन्। सोच्दै छटपटिँदै थिएँ, सर नै निस्कनु भयो एकछिनको लागि हामीलाई कक्षा कार्य दिएर। के खोज्छस् कानो आँखो भने चाहिँ भयो मलाई। हतार हतार त्यो नम्बरमा फोन लगाए। सबै आफ्नो काममा व्यस्त थिए। हाम्रो केटाहरू पनि मेरो छटपटि निहालेर बसिरहेका थिए। अचानक हाम्रो ग्रुपको भित्तामा बस्ने अलिक चण्डाल सुरजको मोबाइल बज्यो। विनोद जिस्काउँदै थियो, के हो ज्योतिको र सुरजको त खतरा कनेक्सन छ कि क्या हो? यता फोन गर्दा उता बज्छ त। म अचम्म परेँ। ज्योतिले कतिखेर फोन उठाउँछिन् भनेर मोबाइल पटक पटक कानमै टाँसेको थिएँ। तर त्यो बेलासम्म सुरज मोबाइललाई मौन अवस्थामा राखेर मुस्कुराउन भ्याइसकेको थियो। कता कता केटाहरूले दुई नम्बरी गरेको हुन् भन्ने शङ्का लाग्यो। मैले केही नबोल्दै सुरजले आफ्नो फोन आइरहेको मोबाइल मेरो अघितिर राखिदियो। आफ्नै नम्बरबाट फोन आइरहेको थियो। बिचरा म त्यतिन्जेलसम्म मोबाइल कानमै टाँस्दै थिएँ। बल्ल निकाले। केटाहरू खुब मजाले हाँसे। के भनौँ के गरौँ, अन्यलमा परे। हातको मोबाइल डेस्कमा खस्यो। सुरज बोल्यो, ओए रिसाएको? साले तेरो प्रेम कुन अवस्थामा पुग्यो? परीक्षण गर्न खोज्दा जटिल नै बनिसकेछ तेरो अनुहारले सबै बतायो। भन के सहयोग चाहियो, हाजिर छौँ हामी। यति भन्दा मेरा आँखा रसाए। यो अर्थमा कि मसँग त्यति मिल्ने अनि सहयोगी साथी छन्। चोलाउनु पुगेछु, साँच्चै रिसाएको? सुरजले नै घचघच्यायो, होइन होइन साला, मनको लड्डु घिउसँग खुवाएकोमा धन्यवाद। आखिर हामीले मजाक गर्ने भनेकै एकअर्कामा न हो। यति भन्दै गर्दा के को हल्ला हो यो सब भन्दै सर छिर्नुभयो। हामी चुपचाप। साथीहरू अहिलेको कुराले मुखामुख गर्दै हाँस्दै थिए, अनि म पनि। कलेज सकियो। आजको दिन करिब करिब मेरै मात्र कुरा भयो साथीहरू बिच। साँझपख हामी जक्सनमा भेट्ने निर्णयका साथ छुट्टियौँ। उता ज्योतिसँग छोटो समयमा धेरै नै नजिक भइसकेको थिएँ। म हरेक कुरा उसँग सार्थेँ र ऊ पनि मसँग सार्थिन्। कलेजबाट फर्किएर पट्यार लागिरहेको थियो। खाना बसालेर ज्योतिलाई फोन लगाएँ। अब हामी पहिला जस्तो नजिस्किएर अलिक गम्भीर भएका थियौँ। बिहान कलेजको कुरा सबै सुनाए। ऊ भने साथीहरूलाई सुनाएको भनेर रिसाएरै गरी। के गर्ने, जसले जे सोचे पनि मैले त प्रेमिका मानिसकेको थिएँ ज्योतिलाई। उसको मुखले होइन, उसको व्यवहारले दबाब दिइरहेको थियो ज्योतिलाई प्रेमिका उपनाम दिन। आखिर मेरो प्रेमिका त्यसरी रिसाएर बसेको मन परेन। फकाउनु पर्यो, तर कसरी? अहिलेसम्म कुनै केटी फकाएको अनुभव थिएन। त्यो भनेर चुपचाप बस्नु पनि भएन, सुरु गरे बोल्न। ज्योति तिमी मेरो गुरु हौ, अचम्म मान्दै सोधी। कसरी? अलिक साहित्य मिसाएर बोले। फकाउन सिकायौ अनि रिसाउन सिकायौ, पीडा बिचमै थोरै आँसु मिसाउन सिकायौ। लामो थियो यात्रा थोरै थो भारी, आत्तिदा म बिसौनीमा बिसाउन सिकायौ, आत्तिदा म बिसौनीमा बिसाउन सिकायौ। यतिभन्दा ऊ मलाई
प्रशंसा गर्दै वाह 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 भन्दै थिइन्। म नजानी त मक्ख थिएँ, तर त्यो प्रतिक्रिया देखाइन। उसले थपिहाली, विश्वासजी साहित्यलाई आत्मसात गर्नुहोस्, भविष्य राम्रो छ। उत्तर केही थिएन मसँग, तर केही त बोल्नु थियो र भने, मेरो गीत हौ तिमी, मेरो गजल हौ तिमी, मेरो हर शब्द हौ तिमी, मेरो हर भावना हौ तिमी, हो म तिमीलाई नै आत्मसात गर्नेछु, त्यो पश्चात साहित्यले मेरो पिछा गर्नेछ। यति भनिसक्दा ऊ मलाई गफाडी उपनाम दिँदै हाँस्न भ्याइसकेकी थिए। हर समय, हर क्षण, हर पल म कहाँ के गर्दैछु ज्योतिलाई थाहा हुनै पर्थ्यो, अनि ज्योतिको मलाई नियम जस्तै भएको थियो। यो ज्योतिसँग जति बोल्नु झुट पहिला नै बोलिसकेको थिएँ, अब झुट बोल्ने आँट पनि थिएन र चाहना पनि। आउँदै नआएको मम्मीलाई गइसक्नु भयो भन्ने थियो, तर वास्तवमा मम्मी आउने खबर भर्खर आयो, भोलि आउने अरे। धुमधुम थियो, एकै कोठामा बस्नु अल्छी लाग्यो। साथीहरू साँझमा जक्सनमा भेट्ने प्लान थियो। विनोदलाई फोन लगाएँ, अलिक चाँडै आइज भन्ना, तर फोन उठेन। फेरि सुरजलाई गऱ्यो, ऊ मस्त निन्द्राको स्वरमा बोल्दै थियो। मैले आइज छिटो भनेपछि तयार हुनतिर लाग्यो, मलाई त निस्कन अतार भइसकेको थियो। म निस्किहाल्यो, आफ्नै तालमा कानमा एयरफोन घुसाएर हिँडिरहेको थिएँ। अचानक अघितिर आकाशलाई जो ज्योतिको बिनाजु उहाँलाई देखेँ। नमस्कारदेखि सन्चो बिसन्चो गाउँघरको सबै खबर सोधेँ, सबैको उत्तर पनि पाएँ। अनि औपचारिकता पुरा गर्दै दाइले आफ्नो कोठामा जान अनुरोध गरे। दाइले अस्वीकारको सङ्केत दिलाउनु भयो। उता दाईकी साली ज्योति आँखी अगाडि घुमिरहेकी थिए। जाम्न त दाई, किन र, चिया खाएर फर्काउँला, म कर गरे जस्तो गर्दै थिएँ। होइन, म बहिनीकोमा पस्नु छ र आजै फर्कनु छ भन्न थाल्नुभयो। को बहिनी? ज्योति। लौ, मेरो मुख चुइहाल्यो। आखिर आफ्नो मुटुलाई अपरिचितको व्यवहार कहाँ गर्न सकिन्छ र? दाई अचम्म पर्दै सोध्नुभयो, चिन्छौ ज्योतिलाई? अँ, अस्ति यतै भेट भएको थियो। म उकाले हजुरलाई भिनाजु भनेर चिनाउँदै थिएँ, त्यसैले चिनेको, अरू केही पनि होइन। फेरि झुट बोले, घर जाँदाको कुरा नभनेर। आखिर धेरै झुट त प्रेम गर्नेहरूले नै बोल्दा रहेछन् नि। म पनि धेरै झुट बोल्ने भएको थिएँ ज्योतिसँगको सम्बन्ध पश्चात। कहिले घरमा झुट, कहिले कलेजमा झुट, त कहिले ज्योतिसँग हुँदाहुँदै आकाश दाईसँग पनि झुट बोल्न डराइनँ म। हस् भन्दै दाईसँग छुट्टिएँ, तर मनमा ठुलो ढ्याङ्ग्रो बज्न थाल्यो। अब आकाश दाईले ज्योतिसँग मेरो कुरा गर्न निश्चित थियो। फेरि उता आकाश दाईलाई पनि चिन्दिनँ भनेर अर्को झुट बोलेको थिएँ ज्योतिसँग। फेरि ऊ नडराउने मान्छे, सम्बन्धमा रहेकै कुरा गरी भने त झन् सङ्कट आइहाल्थ्यो। मनमा अनेक कुराहरू खेलाउँदै अघि बढेँ। सुरज पनि आएर भर्खरै रोड सल्काउन भ्याएको रहेछ। धुवाँ उडाउँदै बोल्यो, किन ढिलानी मलाई बोलाएर? ज्योतिको भिनाजु भेटेको कुरा लुकाइनँ मैले। ऊ मलाई धाप मार्दै बोल्यो, ल ल कुरो अघि बढा, छिट्टै जन्ती जानुपर्छ। अँ, मजाले नाच्नुपर्छ, खुट्टामा तेल लगाएर बस, खट्टाको स्वरमा भने। ऊ ज्ञानी हुँदै हस् भन्यो। केटाहरूलाई जन्ती लान, घरमा सुभाषिली बुहारी भित्राउन अनि मेरो मनको चाह पुरा हुन त ज्योतिसँग मेरो बिहा हुनु पर्थ्यो। तर यो कति सम्भव र कति नजिक छ भन्ने कुरा कहिले सोच्न भ्याइनँ। बस कल्पनामा बहकिरहेँ मात्र। ज्योतिसँग हुँदाको भविष्य अड्कलबाजी लगाउँदैमा पुग्थ्यो मलाई। खुसी हुनहरू केही बहाना नै चाहिन्न थियो। मुखले सुरजसँग फोस्र गफ चुट्दै थिएँ भने मनले ज्योतिसँगको भविष्य निर्माणको लागि चुनौती र त्यसलाई सल्टाउने उपायहरू सोच्दै थिएँ। के छ त उपाय ज्योतिलाई जीवित नजिक बनाउने? कल्यास सम्झे आकाश दाई, तर डर त्यति नै थियो। सोचेँ ज्योतिलाई भन्न लगाउँछु, आखिर जसरी यो कुरा परिवारसम्म पुर्याउनु थियो। एक मनले हिम्मत निकालेर, भोलि मम्मी आउँदै हुनुहुन्छ, ज्योतिको बारे सबै कुरा छर्लङ्ग पारिदिन्छु। तत्काल अर्को मनले सोच्यो, ओहो मेरो परिवारको एकमात्र धरोहरा, गाउँमा खाइ नखाइ मेरै लागि भनेर दुःख गर्दै हुनुहुन्छ मेरा भगवानहरू। अनि पढ्न राजधानी पठाएको छोरा, हातमा सर्टिफिकेटभन्दा पहिला बिहेको लागि कुनै केटीको प्रस्ताव ल्याउँछ भने कुन चाहिँ आमाको मनहरूला, अनि कुन चाहिँ बुबा खुसी हुनुहोला र? यस्तै सोचे र मम्मीलाई आफ्नो प्रेमको बारे केही पनि नभन्ने निदो गरे। तर मौन बस्नु समस्या समाधानको बाटो पनि होइन। अब ज्योतिलाई नै भन्न लगाउँछु भन्ने सोचले फोन डायल गरे। तत्कालभन्दा ऊ अचम्म पर्ने अनि आकाश दाई पनि सँगै होलान् भन्ने अड्कलले फोनलाई फेरि निष्क्रिय पारिदिए। त्यतिन्जेलमै मिस कल जान भ्याइसकेको रहेछ। तत्काल ज्योतिको म्यासेज आयो, हजुर राजा, म भिनाजुसँग छु, हजुरकै कुरा गर्दैछु, बेलुका कुरा गर्ने ल। लौ, यस्तो म्यासेज उताबाट अनि अस्वाभाविक छटपट यताबाट, मन स्थिर नै भएन। केटाहरू पनि आए, यहाँको नयाँ ताजा खबर जो ममा नै थियो, त्यसैले उनीहरू मलाई नै रक्षित गरेर कुरा गरिरहेको थिए। म पनि मनमा जे भए पनि होमा हो मिलाइसकेको थिएँ। पाँचजनाको समूह, तिनजना बेपत्तै चुरोट तान्ने, जे कुराको नि सङ्गत रहेछ। हुँदाहुँदा मलाई पनि चुरोटको धुवा गनाउन छाडेर बास्ना आउन थालिसकेको थियो। यदि यो समय कुनै साथीले अफर गर्थ्यो भने डाइनेस्टी गर्नेवाला थिइनँ म, तर मागेर खाने भने रहर पनि भएन र हिम्मत पनि।
सामान्य नास्ता पनि गर्यौ हामीले। त्यतिन्जेलसम्म दिनले विदाई गरिसकेको थियो। अब भोलि कलेजमा भेट्ने शर्तमा हामी त्यहाँबाट छुट्टियो। चोकबाट कोठा पुग्न करिब 5-7 मिनट लाग्थ्यो। काठमाडौँको अव्यवस्थित सहरीकरण, मन लाग्दिका फुटपाती पसल अनि मान्छेहरूको आफ्नै चाल रमिता हेर्न लायकको थियो त्यो समय। तर मलाई त्यो रमिताले छोएन, छोयो त बस ज्योति अनि मेरो भविष्यले छोयो। एक तमासले हिँड्दै थिएँ, फोन बज्यो, हेरेको ज्योतिको रहेछ। दिउँसोको त्यस्तो कुरा थियो, उठाउनु ढिला गरिन। ऊ हल्लाले होला, उसले म बाहिर भएको थाहा पाइहालि। थोरै रिसाए जस्तो अनि धेरै चिन्ता मिश्रित स्वरमा बोलिन्। यतिखेरसम्म घर नगएर किन बाहिरै बस्या? के उत्तर दिनु? जे भने पनि ऊ उस्किने नै थिए, त्यसैले जिस्कने मुडमा भने नक्कली घर भए त चिट्टै फर्किन्थे। कोठा भएर ढिला गरे, के गर्छौ डियो? काठमाडौँमा हाम्रो घर भाग्यमा रहेनछ। जतिभन्दा ऊ केही लाइनमा आइसकेकी थिए, मैले भाग्यको कुरा गरेपछि उरिसाउन छोडेर चिरिया सुँदै भने, विश्वास मेरो राजा, हजुरसँग धेरै गफ गर्नु छ, अहिले हजुर बाहिर हुनुहुन्छ, म रातिमा फोन गर्छु भन्दै पनि बिदा भइन् फोनबाट। तर अब मलाई उसको फोनको पर्खाइले निकै सताए समय नहुँदै, किनकि दिउँसो बिनाजुसँग मेरो कुरा गरेको भन्नु र साँझमा पनि मसँग धेरै कुरा गर्नु छ भन्नु अनि त मलाई फोनको प्रतीक्षा गर्नु असहज हुनु स्वाभाविक नै थियो नि त, होइन र? उसले भनेको राति पनि भइसक्यो तर फोनको कुनै सुरसार छैन। मनमा छटपटी अलिकति पनि कम भएको छैन। साँझमा खाना खाएर आएको, खानाको त मतलब नै थिएन, मात्र फोनको पर्खाइमा थिएँ। मोबाइल गुर्यो मम्मीको नाम लिएर। चाहेको मान्छेको फोन अझै आएन, तर मम्मी जसले मलाई नजन्मिँदैदेखि निस्वार्थ माया गर्नुभयो अनि मैले जन्मेदेखि, आखिर मायाकै कुरा गर्ने हो भने संसारमा सबैभन्दा धेरै माया गर्ने मान्छेसँग बोल्ने मौका मिल्यो। सन्चो बिसन्चोको खबर पश्चात मम्मीले भोलि आउने खेत निर्णय दिँदै अब सुत्नु बाबु भन्दै बिदा हुनुभयो। यता म सुत्न सक्ने हालतमा थिइनँ ज्योतिको फोन बिना। यतिन्जेलसम्म फोन नआएपछि गैरताले सीमा नाग्यो र आफै फोन लगाए। फोन जान लाग्दा अचानक नम्बर व्यस्त बन्यो, म आत्मिएँ। यतिन्जेलसम्म फोन नआउनु अनि आफैले गर्दा पनि फोन काट्नु कम त पीडा भएन। पीडाको सुई मुटुमा माथितिर बढ्दै थियो, ज्योतिको फोन आयो। हातमै भएको मोबाइल सम्पर्क नहुँदा अता लिएको मन फोनको घन्टी समेत राम्ररी बजाउन नआए उठाइहाले। फोन किन काटेको? जान इच्छुक थिएँ, सोधिहाले। नकलेको फोन आएर हुर्किएर उठाउन खोज्दै थिएँ, काटिहाले। त्यस्तो जवाफ पाएँ, वाओ। खाना खानुभयो त मेरो राजा? प्रश्न आयो। आज ऊ अरू दिनभन्दा अलिक हुर्किएको र लाडिएको महसुस गरेँ, छिटो उत्तर दिएँ। दिउँसोको कुराले मन चुलबुल भइरहेको थियो अनि तुरुन्तै कुरा निकालिहाले। के भन्नु छ भन्दै थियौ नि, भन न डियर, अनुरोधको शैलीमा बोल्यो। कुरा खुसीको छ, हजुर अनुमान लगाउनुहोस्। लौ अब के अनुमान लाउनु? मैले भन न प्लिज मेरी काली। उसलाई जसै फकाएर उलस्त कुरा जान्न चाहन्थे। अब काले काली कहिले नछुट्टिने लक्षण भेटिएको छु, ऊ हाँस्दै बोल्यो। यदि हुने भने त धेरै खुसीको कुरा थियो, तर हुने निश्चित त थिएन नै। प्रश्न तेर्साएँ, कसरी, कुन लक्षण? मैले हाम्रो सम्बन्ध भिनाजुलाई सुनाएँ। सुरुमा त तिन छक्क पर्नुभयो, तर जे होस् सकारात्मक हुनुहुन्छ। तर एउटा विडम्बना, ऊ साबिकभन्दा मलिन स्वरमा बोल्यो। अहिलेसम्मको कुराले कल्पनामै ज्योतिलाई आफ्नो श्रीमती बनाएर घरको झुपडी प्रेमको महलमा भित्राएको थिएँ। तर विडम्बना शब्द सुन्न साथ छाँगाबाट खसिए जस्तो भए अनि आत्तिएको आवाजमा बोले, किन, के विडम्बना? हजुर किन हात्तिएको यसरी? नहात्तिनुहोस्, प्रेम गर्ने मान्छे धैर्यता अप्नाउन सक्नुपर्छ। ऊ आज खुब सम्झाउँदै थियो मलाई, तर धैर्यताले मेरो मनको फुलदुली मेट्नेवाला थिएन, त्यसैले प्रष्ट जवाब माग्यो। विडम्बनाको कारण के हो भन न, हामी अहिले बच्चै छौँ रे, यस विषयमा पछि सोच्नुहुन्छ रे घर परिवारबाट। म पनि उमेरले कच्चै भए पनि व्यवहारमा पक्का थिएँ उमेरको तुलनामा। सोचे, हो हुन त हामी भर्खर पढ्दै गरेको केटाकेटी, वैशाले उन्मुक्त बेला, अहिले उर्लिएको भावना आनी अनि जोसलाई तत्काल लोग्ने स्वास्नीमा परिवर्तन गर्नु पनि उचित लागेन। तर आकाश दाईको कुरा सही हो भनेर जानकारी गराएँ ज्योतिलाई। यस्तै यस्तै चल्दै गयो, मम्मी आउनुभयो, चेकअप गराएर पठाएँ। ज्योतिसँग नियमित संवाद भइरहेको थियो, साथीहरूसँगको सहयात्रा त छँदैछ। अनि जोसलाई तत्काल लोग्ने स्वास्नीमा परिवर्तन गर्नु पनि उचित लागेन। तर आकाश दाईको कुरा सही हो भनेर जानकारी गराएँ ज्योतिलाई। यस्तै यस्तै चल्दै गयो, मम्मी आउनुभयो, चेकअप गराएर पठाएँ। ज्योतिसँग नियमित संवाद भइरहेको थियो, साथीहरूसँगको सहयात्रा त छँदैछ। दिन बित्यो, महिना बित्यो, वर्ष बित्दै थियो। पहिला उरास लाग्ने सहर अहिले हराभरा लाग्न थालेको थियो ज्योतिको मायाले।
पहिला छिट्टै काठमाडौँ छोड्न रुचाउने म अहिले काठमाडौँको बसाइ सहज मान्दै थिएँ, कारण ज्योति यही सहरमा थियौँ। एक दिन रातको 12 बजे मोबाइलमा म्यासेज टोन बज्यो, टेलिकमको होला सोचेर वास्ता गरिनँ। फेरि झपक्कै निदाउन लागेछु, छोटो मिस्कल आयो। अब त जाँगर जसै लगाउनु थियो, निदाएर भर्खर भ्युँदै थिएँ, आँखा च्याति च्याती मोबाइल हेरेँ। छोटो मिस्कल ज्योतिकै रहेछ, यति राति किन मिस्कल गरी? मनमा कौतूहलताले बेसरी डेरा जमायो। तुरुन्तै अघि बजेको म्यासेज टोन सम्झिएँ र इनबक्सतिर नजर जुदाएँ। म्यासेज ज्योतिको थियो, हतार हतार खोलेँ। म जसँग भए म्यासेज पढेर लेखिएको थियो, यात्राको क्रममा बसमा भेटिएको साथी हजुर, नौलो ठाउँमा जाँदै थिएँ, सामान्य बातचित पश्चात सँगै जान पाउने खबरले मन हर्षित भएको थियो। मिठो बोलीचाली गर्ने हजुरले त्यसै दिनमै मेरो मनमा प्रेमको बीजारोपण गरिदिनु भयो। थाहा थिएन त्यो बीज उम्रेला गोडमेल मलजलले मौलाउला भने, तर आज त्यो बीज हुर्केर बिरुवा हुँदैछ। आशा छ यही बिरुवा पनि हुर्कदै बोट हुनेछ र बोटमा फुलहरू पनि लाग्नेछन् बिस्तारै, र हामी रमाउनेछौँ आफ्नो सफलतासँगै। मेरो काले हजुर, म त्यो दिनलाई कहिले पनि बिर्सन सक्दिनँ। हो, त्यही दिनको वर्षा दिन आज बेनुहाउँदै म हाम्रो जोडीलाई वर्षगाँठाको शुभकामना भन्न चाहन्छु र बधाई छ म आफैलाई, मैले हजुर जस्तो प्रेमी पाएको छु। प्लिज जति नै व्यस्त भए पनि भोलिको हजुरको समय मलाई चाहिन्छ। मिस यु माई स्विट हार्ट, आई विल कल यु टुमरो। म्यासेज पढिसक्दा खुसीले आँखामा आँसु पठाइसकेको थियो। मध्यरात थियो, कसैले नदेखे पनि चुहाइदिएँ। कानको छेउ हुँदै आँसुले सिरानीलाई भेटिसकेको थियो, म टोलाइरहेको थिएँ। केटीहरू तिथिमिति सम्झिने मामिलामा चाहिँ तगडा नै हुने, आफूले त याद नै गरेको थिइनँ भोलिको समय ज्योतिसँग बिताउने रहर व्यतीत थियो भने। उसको अनुरोध पनि त्यस्तै, बिना काम काठमाडौँमा टिक्नै गाह्रो भएकोले मैले भर्खर मात्र नोकरी गर्न थालेको थिएँ। बिदाको दिन पनि थिएन, बोस अलिक सुच्चा थिए, बिदा माग्दा नदिन निश्चित थियो। बिचारी कुर्दै ओली मेरो म्यासेज सोचेर लेख्न लागे, तर के लेख्नु, न आफूलाई नै शुभकामना दिनु न धन्यवाद। अलमलकै बीच सुरु गरे, हाम्रो जोडीलाई शुभकामना, हाम्रो सम्बन्ध अझै प्रगाढ हुनेछ आजको दिनदेखि भोलिको दिनहरू। ढुक्क हुनु, कहाँ जाने कतिखेर, सोच्दै गर, अहिले सुतल। आई मिस यु सो मच माई स्विट हार्ट, म्यासेज सेन्ड गरेर मोबाइल थन्काएँ र मुस्कुराउन थालेँ। भोलि डेटिङ जानु थियो, कपडाहरू सबै मैलो, केही सोचै थिएन। अनेक सोध्दा सोध्दै मोबाइल फेरि गुऱ्यो। मेरो राजा, मलाई निन्द्रा लागेन, प्लिज अनलाइन आउनु न प्यारा। यस्तो म्यासेज पढेपछि फेसबुक खोल्न ढिला गरिनँ। मैले खोली नभ्याउँदै उसले मेरो फेसबुक खातामा प्रेमिल म्यासेजले हात नै लगाइसकेको रहेछ। धेरै भावनात्मक भयो रातिको समय, प्रेमी प्रेमिका बीच संवाद हट्टा भन्दा पनि सिरियस कुरामै व्यस्त भयो। प्रेमिकासँग अलिक उश्रृङ्खल गफ गर्ने रहर नभएको होइन, तर यो विषयमा हामी प्रवेश नभएकाले आँटै पुगेन। काले काली, सानो बेबी, स्विट हार्ट, कान्छु, यस्ता मायालु शब्द कुनै अछुत रहेनन् हामी बीच। बिहानको 3 बजिसकेछ, अलिक निन्द्राले च्यापेपछि घडी हेर्दै सुत्ने अनुरोध गरे, तर प्रतिकार गरिन् उनले। जिस्काउँदै बोले, सुत्त काली, अब भोलि दिउँसै निन्द्रा लाग्ला नि। ऊ पनि के कम, निन्द्रा लागे हजुरको काग छँदैछ नि भने। म मक्खा परे, कहाँ जाने त भोलि, प्रश्न गरे। भ्यू टावर हुन्छ, उसले भनेको ठाउँलाई नाइनस्ती गरिनँ मैले। अनि कतिखेर नि? 9 बजे, समय पनि तोकी। हुन्छ भन्दै मन नलाग्दा नलाग्दै छुट्यौँ हामी फेसबुकबाट। भोलि 9 बजे बालाजु बाइपासमा भेट्ने शर्तमा, निन्द्राले च्यापेको थियो, मनमा जे जे भए पनि निदाउनु समय लागेन। बिउँदा बिहान 8 बजिसकेछ, लुगा तयारै थिएन, हतार हतार उठेर फ्रेस भएँ। एङ्गरबाट कालो प्यान्ट झिकेँ, अलिअलि फोहोर थियो, उसवास गरेर लगाएँ। माथि एउटा फिटिङ चेक सर्ट पहिरिएँ। ऐना अगाडि उभिएर मुस्कुराउँदै अत्तर छर्किएर तयार भएँ। ज्योतिसँग छिनछिनमा अपडेट भइरहेको थिएँ। म निस्केँ, छिटो आऊ आऊ भन्दै सडकमा उभिएँ गाडीको प्रतीक्षामा। काठमाडौँको मन लाग्दी सवारी, 9 यहीँ बजिसक्यो तर गाडी आएन। बिचारी ज्योति बाइपास पुगेर कुर्दैछ भन्दै थिएँ। ज्योतिलाई भेटेपछि मोबाइल अफ बनाउने योजना बुनेको थिएँ, मनमा बोसको झन्झटिलो कर्कर नसुन्नको लागि। कमसेकम त्यो दिन, भोलिपल्ट त जसै गाली खाने निश्चित नै थिएँ। तर के गर्नु, ज्योतिलाई भेट्न नै सोचेभन्दा ढिला भइदियो। बल्ल तल गाडी आयो, गाडी चढेपछि भने मनमा केही हदसम्म राहत मिलेको थियो। ज्योतिलाई फोन गरे, चोकमै बस है, मेरो मोबाइल अफ हुन्छ भने। उसले नाइनस्ती गरिन र तत्काल मोबाइल अफ गरे। ज्योति भएको ठाउँमा पुगे र उसलाई देख्न असहज पनि भएन। हात मिलाउँदै अङ्गालोमा आउँला झन् गरिनु नि, मलाई पनि उसलाई च्यापेर अङ्गाल्न मन नभएको होइन, तर हामी सार्वजनिक स्थलमा थियौँ। शरीर ज्योतितिरै उत्तिन खोज्दै थियो,
तर विवेकशील मनले विपरीत दिशातिर धकलिरहेको थियो। म बीचमा थिएँ। कहाँ लग्नुहुन्छ अब मलाई? आँसु मिश्रित प्रश्न आयो। ठट्टा गर्दै बोले, जान्छौ त मैले लग्ने ठाउँमा? लौ, आफ्नो मान्छेले लैजाँदा म किन नजानु? जहाँ लैजानुहोस्। मलाई आफू सम्पूर्ण सुम्पेजै गर्दै थिइन्। जाउँ हिँड न त मेरो घर। यति के भनेको थिए च्याप्प मेरो हात समाउँदै। ऊ अत्यन्त भावुक हुँदै बोली, बेला आएपछि यी हात नछोड्नुहोस्। यति भनिसक्दा उसको आँखा चिसो भइसकेको थियो र मेरो पनि ओभानो रहेन। उसलाई सिरियस देखिरहन मन लागेन र कुरा निकाले, ए नक्कली, आज यही बाइपासमै उभिरहन्छौ? यति भनेपछि मन्द मुस्कान फ्याँकिन् र हामी बस चढ्यौँ। लोकल गाडी त्यही त उपारा, धन्न हामीले सँगै सिट पाएका थियौँ र हामीलाई बोर हुन भने भ्याएन। उसोको भवन नजिकै एक नम्बर पुल भन्ने ठाउँमा गाडीले छोडेर गयो हामीलाई। हल्का उकालो जङ्गलको बाटो, हरियाली वातावरण हिँड्दै थियौँ। आकाश मडारियो, बडाङडुङ सुन्यो कि तर्सिँदै मेरो समीपमा आउँथ्यो उनी, अनि मलाई पनि बहाना मिल्थ्यो उसलाई अँगाल्न। बिस्तारै अगाडि लम्किँदै थियौँ। पानीले हामीलाई पर्खिएन। एकछिन त हात समाएर रुच्दै हिँड्यो, तर अलिक बढी नै रुझाइ भयो चाहनाभन्दा। अचानक हाम्रो नजरमा एउटा निर्माणाधीन तर व्यवहारिष्य भवन देखियो। ज्योतिले डोर्याउँदै त्यतै लग्यो मलाई पनि। पानीले निथ्रुक्कै भिजेको हामी विशेष उसलाई हेरिरहन मन लाग्यो, कारण ऊ कामुक देखिएकी थिए। के हेरेको यसरी? मलाई लाज लाग्यो भन्दै थियो। मैले भने आँखा हटाइन उसको कामुकताबाट। गर्मी महिना भए पनि केही जाडोको महसुस भएको थियो रुजाई पश्चात। भावनात्मक हुँदै बोले, डियर, र उसको हातमा समाउन भ्याएँ। उसले पनि मैले समाउन नभ्याउँदै आफ्नो शरीर नजिकै ल्याइसकेकी थिए। आखिर ज्योति मेरी प्रेमिका हो, म किन लजाउनु उसँग? र कहिलेसम्म लजाउने यस्तै सोचेर कानमा सुटुक्क भने, क्यान आई हग विथ यु? अफकोर्स, वाइ नट? यु आर माई लाइफ, आई एम अलवेज विथ यु माई स्विट हार्ट। यति गफ अङ्ग्रेजीमै भयो, मिले पनि नमिले पनि जे होस् कुरो सकारात्मक रह्यो। यति भनिसक्दा उसले आफ्नो दुवै हात मेरो पिठ्यूमा पुर्याइसकेकी थिए र मैले पनि उसलाई अँगालेँ। भिजेको शरीर, त्यो अँगालोमा धेरै न्यानोपन पाएँ मैले। मान्छे खुसी हुन स्वर्ग पाउनु पर्दैन, बस सन्तुष्टि मिले पुग्छ। म सन्तुष्टि थिएँ ज्योतिको साथमा, अनि खुसी त अनगिन्ती मिलेको थियो। अँगालोमा कस्तै गर्दा ज्योति सासले मात्र बोली, साउती मारेर, लभ यु अनलिमिटेड बाबा। बाबा उसको मुखबाट पहिलो पटक निस्केको शब्द थियो। यसको शाब्दिक अर्थ त बुबा हो भन्ने बुझेको थिएँ, तर सबै ठाउँमा शाब्दिक अर्थ मिलाउनै पर्छ भन्ने पनि त थिएन। दुई अक्षरको बाबा शब्दले मेरो मनमा ठुलो भुइँचालो आयो। खुसीको बहानामा शब्द त त्यो नै हो, तर किन यति धेरै प्यारो लाग्यो मलाई? उसको सम्बोधनले म आफै यकिन थिइनँ। जे होस्, म मधोस भएँ उसको बोलीमा र तुरुन्तै बोलिहालेँ, लभ यु टु मच काली। बाहिर निहाल्दा पानी त रोकिसकेको रहेछ, हामी त माया गर्नमै व्यस्त भएछौँ। अँगालोबाट हटेपछि ज्योति नै बोलिन्, यही हो र हाम्रो गन्तव्य, ल जाउँ न त भनेर फेरि अगाडि बढ्यौँ। सरासर हामी हिउटार चढ्यौँ। एकछिन त्यहीँ रहेर रमणीय दृश्यमा हरायौँ हामी, तर त्यहीँ धेरै बेर बस्ने वातावरण नमिलेपछि त्यहाँबाट तलको थुम्की रोजेर यतै सोझ्यौँ हामी। हामी बसेर भावना साटासाट गर्न एक आपसमा छोएर बसेका थियौँ। हामी बस्न साथ उसले आफ्नो ब्याग खोली र केही सामान निकाली। एउटा झिलमिले कागजको बक्सा देखियो। म मौन रहिरहेँ। उसले त्यो बाकस मेरो हातमा थमाउँदै भने, लभ यु राजा, टेक इट। म हलमलमा परे। मनदेखि प्यार गर्थे उसलाई, असीमित प्यार, अनि भावनात्मक मायामा भौतिक सम्मानको खासै उचित थिएन र लिन पनि पटक्कै मन थिएन। तर त्यो भनेर नलिने हो भने ज्योतिलाई अस्वीकार गरे जस्तो हुन्थ्यो। त्यसैले म नलागी नलागी ज्योतिकै निम्ति देखावटी मुस्कान फ्याँकेर थ्याङ्क यू माई हर्ट भन्दै झिलझिलले बक्स समाए र हाँस्दै बोले, मसँग त झोला छैन लगिदिने, तिमीले नै हो। यति भन्दै उसको ब्यागमा राखिदिएँ। उसले आफ्नो हात मेरो काखमा राखी र पुलुक्क हेरी मेरो मुखमा। मैले कुरा बुझिनँ र उसले आफैले इसारा गरेर हातमा हेर्न सङ्केत गरी मेहेन्दीले रङ्ग्याइएको हातमा प्रष्ट देखिने गरी विराजी अङ्ग्रेजी अक्षरमा लेखेकी थिए। बिचमा मुटुको आकारको मायाको सङ्केत राखेर खुसी लाग्यो आफ्नो नाम कसैको हातमा रङ्गिँदा। अलिक नम्र भएर बोले, हातको मेहेन्दी जस्तो होइन ज्योति हाम्रो माया। यो हेर त, केही निश्चित समयमा यो मिटिने पक्का छ, तर तिम्रो नाम, तिम्रो तस्विर, तिम्रो माया यो मुटुमा अमर छाप बनेर बसेको छ। जतिसुकै धोइप खाली गरे पनि यो मेटिनेवाला छैन, र तिम्रो हर चिज त्यो दिन मेटिनेछ जुन दिन मलाई शङ्खरूपी बाजा बजाउँदै चितारूपी डोली चढाउनेछन्। यति भनिसकेपछि ज्योतिले आफ्नो चोर औँलालाई मेरो ओठमा विश्राम दिलाए। सायद उसलाई मैले गरेको मृत्युको कुराले दुःखी बनाएछ। मेहेन्दी त एउटा
परम्परा र सम्झना हो राजा, माया त कहिले मेटिने छैन। यति भन्दै उसले आफ्नो टाउको मेरो छातीमा अडेस लगाए। निकै न्यानो र अविस्मरणीय थियो त्यो स्पर्श। शब्दमा वर्णन नै गर्न सक्दिनँ म प्रेमिल गफ। अनि हाँसी मजाक त सधैँ थियो। यस्तै यस्तै हामी एकअर्कामा लिप्त थियौँ, व्यस्त थियौँ। न त हामीलाई त्यहाँको बाहिरी आवरणको नै मतलब थियो, मतलब थियो त बस मलाई ज्योतिको अनि ज्योतिलाई मेरो। बिचरा प्रेम पीडितको आँखा जस्तै भइसकेको थियो आकाशको आलत छिनछिनमा बर्सिहाल्ने। आकाशलाई हाम्रो जोडीसँग तुलना गर्न मिलेन त्यो दिन, किनकि त्यो दिन घाम नै लागेन। त्यतिखेर आकाश चुइयो, जुरुक्क उठेर बोले, वाह क्या रमाइलो। ज्योति पनि उठिसकेकी थिए मलाई समर्थन गर्दै। उसलाई मैले अँगालोमा ताने, ऊ पनि निकै भावुक हुँदै हल्का घुँडा तन्काएर मेरो निधार चुमी। म मधोसी भएँ। पानी बर्सिरहेको छ, हामी पग्लिरहेका छौँ। अनायासै उसको ओठ नजिकै पुगे चुम्दै। उसको प्रतिक्रिया सकारात्मक नै रहे, पछि हिम्मत जुट्यो र हामीले भित्र रुमलिएका हरेक तातो हावा पनि साटासाट गऱ्यौँ मुखै मार्फत। मुख जोडेर माया गर्दा पनि हो छुट्टै सन्तुष्टि त मिलेको थियो, तर जब ज्योतिले मेरो अधर चुमेकी थिइन् त्यतिको प्रेमको महसुस मैले ओठमा गर्न सकिनँ। र अब मैले चुम्ने उसको ओठभन्दा अधरतिर जोड दिएँ, किनकि निश्चल माया जुन चुम्बनमा थियो। तप्प तप्प चुहिएको पानी, लफ्रक्क भिजेको शरीर र पानीमै पग्लिएको हाम्रो जवानी, खास थियो त्यो क्षण। हामी रङ्गीन दुनियाँमा थियौँ, तर त्यो भन्दैमा समयले हामीलाई कुर्नेवाला थिएन। त्यसैले साँझमा घर पुग्ने गरी समय कटाएर ओह्रालो लागियौँ। तल झरेर नास्ता गरियो, खासै रुचेन। खै मायाले नै अगाइएछ क्यारे। जाडो अति नै थियो, म अलिक चर्को नै कापिरहेको थिएँ। बस चढियो, बस त त्यो थिएन, तर पनि सिधै अन्तिम सिटतिर सोझियो। बसमा बेसरी च्यापेर उसलाई कमसेकम केही हदसम्म जाडो हट्ने आशमा, तर पनि म जति नै भिजेको थिएँ तातोभन्दा पनि अधिकतम सन्तुष्टि लिएको थिएँ। ज्योतिलाई अँगालोमा च्याप्दा बसको अरू यात्रुको मतलब नै राखेनौँ हामीले। म नलागे नलागे हामी छुट्यौँ। जाने बेलामा झिलझिले बक्स मलाई सुम्पिएकी थिइन्। फर्कदा मनभरि अनेक तर्कहरू उब्जिरहे। कोठा पुगे, दिनभर ज्योतिको साथ पाएर होला, पेटले केही खान चाहेको थिएन। के रहेछ उसको उपहार देख्न आतुर भए। तत्काल खोलिहाले, स्ट्याचु रहेछ कृष्ण राधाको। हाम्रो जोडी पनि यस्तै हुनेछ कल्पना गरेर मुस्कुराएँ। आत्मुक्त भएर डायरी कलम लिएँ, केही लेख्छु भनेर र लेखे पनि। लेख्दा लेख्दै ज्योतिलाई फोन लगाएँ। कतिखेर पुगेको देखि अनेक गफ हुन भ्यायो। अनि के गर्दै हुनुहुन्छ नि, उसले प्रश्न गरी। तिम्रै यादमा खाली पानामा कलम सलबलाइरहेछन्। खै के पो लेखियो, उसले कर गरेपछि उरिएका हरफहरू पढ्न थाले। दिनभरि बेसारे त्यो झरीसँग थिएँ, साथमा आफ्नै मनको परिसँग थिएँ। तिम्रो साथ आहा कति मधोस थियो प्यारी, म त मेरै जिन्दगीको छहारीमा थिएँ। यति भनेर म रोकिन नपाउँदै उताबाट लय हालेर बोल्न थालिन्। हाम्रो प्रेमको छुच्चै आकार बनाउनेछु, दिउँसो देखिया सपना सबै साकार बनाउनेछु। मात्र मलाई हजुरको साथ चाहिन्छ, लालावाला हामी भन्दा जानकार बनाउनेछु। यसरी नै दोहोरी चल्यो केही बेर। आखिर उनी पनि हर क्षेत्रमा पोख्त थिइन्। रात छिप्पिँदै गर्दा हाम्रा गफ पनि छिप्पिरहेका थिए, यो अर्थमा कि हामी पनि परिपक्व जसरी जिन्दगीको गफ गर्दै थियौँ। अब हामी छुट्टिने तर्खरमा थियौँ। फोन राख्ने लाग्दा अलिक रोमान्टिक मुडमा बोले, ओइ काली माया नगरी निन्द्र लाग्छ। यति भनेपछि उसले लभ यु राजासहित फोनमै किस गर्न भ्याइन् र बोलिन्, किस चाहिँ निधारमा आए। मलाई निस्कन पुगेको थिएन र बोले, यदि यो किस ओठमा लग्यो भने नि त म हजुर कि हुँ, जे गर्नुहोस्। यति भनेपछि मेरो बोल्ने कुरै हरायो। कुराको बिट मार्न खोज्दै थिएँ, ज्योति बोली। आफू मात्र सन्तुष्टि लिने, उसको चाहना अनुरूप मोबाइलको स्क्रिनमा देखिएको फोटोमा चुम्बन गरे, ज्योतिको कानसम्म गुन्चिने गरे र हामी छिट्टै छुट्यौँ फोन सम्वादबाट। दिउँसो सम्झेर मुस्कुराउँदै थिएँ, यत्तिकै निधाएछु। प्रायः मेरा सपना सुल्टो हुने गर्थ्यो। त्यो दिन पनि एउटा मिठो सपना देख्न भ्याएछु, ज्योतिको कुरा मेरो परिवारमा सहर्ष स्वीकार गरेको। मन हर्षित रह्यो यो कुरा ज्योतिलाई पनि सुनाइहाले। हिजो जहाँ गए पनि आज त कलेज पछिको समय गाली खानु जानु नै थियो नोकरीमा। बोसले जान्न चाह्यो हिजोको मेरो अनुपस्थितिको कारण। निराश हुँदै झट्ट एउटा बहाना रच्न भ्याएँ र बोले, साथीको दुर्घटना भयो, खबर गर्न सकिनँ तनावका कारण। त्यति भनेपछि उसको मुखमा बिर्को लागिहाल्यो। त्यसपछि म नियमित कर्ममा लागेँ। समय छिट्टै बितेझैँ लागिरहेको थियो ज्योतिसँगको प्रेम पश्चात। आखिर समय नै त ढिलो थियो न त छिटो, यो त सब हाम्रो भोगाइ अनि अनुभवको आधारमा लगाउने अनुमान मात्र थियो। दिन महिना होइन वर्षौँ बितिसकेको थियो। ममा पनि परिवर्तन धेरै नै देखियो। पहिला चिल्ला लाग्ने
गाला आज दारीको टुटाका कारण सुधा बिजाउने भएको थियो। दुई चार महिनामा घर गइरहने म यसपाल पाँच सात महिना नागिसकेको थियो। बुबा मम्मीको न्यास्रो अनि माया सम्झेर नगई बस्न सकिनँ म। नोकरीमा कुरा मिलाएर घर गएँ। धेरै न्यास्रो मान्नुभएछ क्यारे मम्मीले, देख्ने बित्तिकै अँगाल्नुभयो। एकछिन आराम गरेर आफ्नो खेतबारी सबैतिर चारेँ। आखिर त्यहाँ काम गर्न नमिले पनि हेर्ने रहर भने उत्तिकै थियो। फर्कदा गाउँ डुल्दै आएँ, साँझ झल्किसकेको थियो। घर गएँ, खाना खाएर उठेपछि गोबर उठाउँदै मम्मी बोल्नुभयो, घरमा हुर्केको छोरा हुँदा पनि म बुढीको दुःख हटेन। आस्तै गोबर समाउन पुगेँ, सबैको हाँसो चर्कियो। लाटा बिहे गर अब, उमेर पनि पुग्न लाग्यो, त्यो पो भनेको त, बल्ल कुरा बुझे झैँ, केटी खोज्नु भयो त भनेर ज्योतिलाई सम्झिएँ। मम्मी नै बोल्नुभयो, यतिन्जेल काठमाडौँ बस्दा मनमुलले एउटा पनि भेटिनस्? हाम्रो संवादमा मुस्कुराउँदै मम्मीलाई समर्थन गर्दै हुनुहुन्थ्यो बाबा। अँ भेटेको छु, हजुरलाई कुरा राख्ने सोचमा थिएँ। सुल्टो हुने सपनीले पनि ममा हौसला दियो भेटेको छु भन्न। खोइ हेरौँ हुनेवाला बुहारी नानी, सँगै बस्नुभएको बुबा बोल्नुभयो। हिम्मत बटुलेर भेउटाहरू जाँदा खिचेको ज्योतिको एकल तस्विर देखाइदिएँ। बुबा औँला घिसार्न खोज्दै हुनुहुन्थ्यो, मोबाइलमा मैले जफत गरेँ, किनकि त्यहाँ हामी दुईको पनि फोटो थियो जुन देखाउने साहस ममा थिएन। रूप मात्र नियालिस कि बानी पनि, बानी आफै बुझ्नुहोस् न अब, पर आकाश ताई कि साली हो, मेरो लागि त चौतर्फी ठिक छ। कहाँ छ नि अहिले केटी? बुबाको प्रश्नको व्यवस्था गर्दै बोले। साँच्चै कुरा गर्ने हो भने म भेटाउँछु नि हजुरलाई, बुबा अलिक गम्भीर भएर बोल्न थाल्नुभयो। हामी पनि बुढाबुढी भयौँ, त पनि आफ्नो उज्जवल भविष्यको सपना बोकेर सहर पसेको छस्। मलाई गाह्रो भयो भनेर घरिघरि गुर्की लगाउँछ तेरी आमा पनि। साँच्चै बाबु समय पनि भयो, अब एउटी केटी खोज्नु पर्यो। साँच्चै तैँले अघि जिस्केको कि साँच्चै मन परे केटी देखाएको? बुबाले प्रश्न गर्नुभयो। साँच्चकै हो भन्ने साहस त थिएन, होइन मैले त जिस्केको मात्र हो भनेर आफू सज्जन भन्न मन थियो। यदि त्यसो भन्यो भने बुबाले अन्तै केटी खोज्न कसरत गर्ने कुरामा दुई मत थिएन। हो त्यतिखेर मलाई हाम्रो सच्चा प्यारले शक्ति दिलायो र बोले, हो बुबा हजुर, हजुरलाई मन्जुर छ भने म ज्योतिसँग जीवन बिताउन चाहन्छु, धेरै प्रेम गर्छे ऊ मलाई अनि मैले पनि। यति भनेपछि बुबाले ज्योतिको सम्पूर्ण कुरा मसँग अन्तर्वार्ता लिँदै जानुभयो। मैले पनि भएभरको साहस निकालेर आफ्नो जन्मदिने बाबामासँग आफ्नो प्रेमिकाको यथार्थ उकलिरहेको थिएँ। कस्तो प्रतिक्रिया आउने हो, मनमा ठुलो भुइँचालो गयो सबै कुरा भनिसक्दै। ठिक छ, म आकाश बाबुलाई भेटेर केही कुरा बुझ्छु उता घरमा पनि, अनि मैले कुरा गर्छु तेरो ज्योतिसँग। बुबाले यतिभन्दा मनमा केही हदसम्म राहत मिल्यो। तर बुढा फेरि बोले अलिक चेतावनी शैलीमा, तर यो नसम्झनु कि अब ज्योति मेरो भई, तैँले त केटी यो हो भनेर मात्र देखाइस्, सबै जाँच्ने बुझ्ने जिम्मा मेरो। मैले लिएको परीक्षामा फेल भई भने कदम अन्त बढाउँछु, खुब खानदानबाट छोडिदिने खोज्दैछन् तँलाई। मैले त अहिले बिहे गर्ने सुर छैन भनेर टारेको छु, आखिर त हाम्रो खुसी होस् बाबु, र तेरो खुसीमा हामी खुसी हुने कोसिस गर्नेछौँ। मनमा ढुङ्गा बज्यो बुबाको, ज्योति मेरो भई भनेर नसम्झिनु भन्ने कुरा बाहेक मनमा केही हटेन। अनि थोरै खुसी पनि भए कि त हाम्रो खुसी होस् बाबु, तेरो खुसीमा हामी पनि खुसी हुने कोसिस गर्छौँ भन्ने कुराले। एकान्तमा गएर फोन लगाए ज्योतिलाई, भयभरको सम्पूर्ण कुरा सुनाए। ऊ पनि मक्ख नै थिए तर डर उत्तिकै। तिम्रो घरमा कुरा गर ज्योति, अब मैले त भने यति भनेपछि उसले आफ्नो घरको प्रतिक्रिया लिने कुरो फोनबाटै जानकारी गराई। म पनि काठमाडौँ फर्केँ, आखिर अरूको पन्जामा चल्नु थियो जागिरे भएका कारण। म पनि हुर्किसकेको थिएँ, व्यावहारिकताले मजाले छोएको थियो। मनमा अनेक तर्कना आउन र मन शान्त नहुने दैनिकी अनि सामान्य भन्दै गयो। आखिर के हेर देलान्त ज्योति मलाई, न गतिलो जागिर न व्यापार व्यवसाय। मनमा चिन्ता बढी मात्र रह्यो, तर के गर्नु, अनुहोलबाट म पाखा लाग्न सकिनँ तत्काल। आखिर दबाब भएपछि मान्छेले जस्तो काम पनि गर्छ आफ्नो भविष्य अनि प्रेम हेरेर। मलाई पनि दबाब थियो आफ्नै मनबाट, मैले अब आफ्नो नोकरी छोडेर आफै मालिक आफै नोकर भन्ने निर्णय गरेँ, एउटा सानो दोकान लिएर। तर त्यसको लागि चाहिने लगानीको चिन्ताले पिरोल्यो मलाई। बिचरा केस पाकेको बुबालाई यत्रो हुर्केको छोराले पैसा माग्न मन नलाग्ने, यो सोचमा कि बुबालाई अनेक तनाव नदिऊ भनेर। आखिर बुबाको ठुलो इज्जत र प्रतिष्ठा थियो, म पनि जानकार भइसकेको थिएँ। मैले सापट्टि खोज्दा बुबाको नामका कारणले पनि
पाउँछु भन्नेमा ढुक्क थिएँ। त्यस्तै आफ्नो पनि मनले खाएकाहरूसँग किसापट्टि दिएर सहयोग गर्ने अनुरोध गरेँ। दुःख सजिलो जसरी हो मैले आफ्नो व्यवसाय सुरु गरेँ। ज्योतिलाई फोन गरेर अलिक रोमान्टिक मुडमा कुरा गरेँ। केटा के गर्दैछ भनेर सोद्धा पसल छ भन्नु एउटा सजिलो सूत्र हो यो हाम्रो मिलनको, कमसेकम परिवारका लागि। यति भनेपछि ऊ छक्क परि। दिन बित्दै गयो, म पनि सुरु सुरुमा घाटाकै व्यापार गर्दै थिएँ, तर पछि केही हुन्छ भन्ने आशाको त्यान्द्रोले विचलित हुन भने दिएको थिएन मलाई। एक दिन बुबाले फोन गर्नुभयो, बाबु कुरा सकारात्मक छ उता पनि, ल हामी पर्सि केटी माग्न जाने है। बुबाले यति भन्दा मनमा ठुलो सन्तुष्टि मिल्यो। ज्योतिसँग पनि नियमित संवाद भइरहेको थियो। ज्योतिको बोली मेरो लागि स्लिपिङ ट्याब्लेट सर भएको थियो। हर दिन उसँग कुरा नभई निदाउन सक्दिनँ थिएँ। त्यस दिन बेलुका पनि खानपिन गरेर ज्योतिलाई फोन लगाएँ। साबिकभन्दा निराश हुँदै बोल्दै थिइन् ज्योति। आखिर उसलाई के भएको थियो जान्न चाहेँ। फोनमै रोएको थाहा हुने गरी बोल्दै गइन्। ज्योति बाबा मम्मी सबैले स्वीकार गर्नुभयो हाम्रो मायालाई, यता सबै तयार छौँ। हिजो मेरो हङकङ हुने दादासँग कुरा भएको थियो, उहाँले मलाई धेरै दुःखी बनाउनु भयो भन्दै फोनमै डाको छोडेर रुन थालिन्। आखिर मेरो ज्योति डाको छोड्दै थिइन्। मैले पनि आफूलाई सम्हाल्न हम्मै पर्यो, यो अर्थमा कि ज्योतिको पीडाको आगो दन्किरहेको थियो। म पनि सँगै रोएर आखिर समस्या हल हुने होइन र हामीलाई चाहिएको भन्या समाधान हो। त्यसैले आँसु बर्सदा बर्सदै आँसु पुस्दै सामान्य भएको अभिनय गर्दै बोले, किन रुन्छौ ज्योति, म छु तिम्रो लागि, भन दादाले के भन्नुभयो। म कुरा गर्छु तिम्रो दादासँग, ज्योति रुन्चे स्वरमा बोलिन्। हो दादाले हजुरसँग कुरा गर्ने रे, मेरो बहिनी मेरो रोजाएको केटासँग बिहे हुनुपर्छ भनेर जिद्दी अनि म प्रतिको माया दर्शाउँदै हुनुहुन्थ्यो। म जसै यो विवाह सफल हुन दिन्न भनेर जङ्गिनु भएको छ। मैले हजुरको नम्बर नदी सुखै पाइनँ, प्लिज दादा अलिक घमण्डी हुनुहुन्छ, नम्र भएर कुरा गर्नुहोला। यस्तै कुरा भए जेसुकै होस् हामी पनि डरिन सक्छौँ अब भन्दै ज्योतिलाई फकाउने कसरतमा लागे। आफू अलिक रोमान्टिक मुड भएर ज्योतिलाई हँसाएर बिदा गर्ने रहर थियो तर सकिनँ। जे होस् बर्सिरहेको आँसुको भेल रोकाएर केही क्षणको लागि हामी बिदा भयौँ। फोन सम्वाद पश्चात चटचटी पसिना छुट्यो। ज्योतिको दाईदेखि रिस उठ्यो अनि उसकी प्यारी बहिनी ज्योतिको खुसीमा ऊ खुसी हुन नसक्ने किन, कस्तो माया हो यो, मनमा क्रोध भरियो। ज्योतिको मायाले मलाई ठुलो आँट दिलायो। साँच्चै ज्योतिको निम्ति जत्रो सुकै लडाइँ लड्न परे पनि म तयार छु र हार्न पनि छैन। आत्मबल आखिर चोखो मायाकै उपज थियो। तनावकै बिचमा विश्राम लियो आँखाले पनि। भोलिपल्ट सदा चाहिँ आफ्नो कार्यतालिका बमोजिम व्यवसायमा हाजिर भएँ। आफ्नो काममा व्यस्त थिएँ, मोबाइल बज्यो, हेर्दा विदेशीको नम्बर। म ढुक्क थिएँ, फोन ज्योतिको दाईको हो भन्नेमा। दाईसँग कुरा गर्ने रहर त थिएन, त्यो भनेर कुरा नगर्नु पनि त भएन, किनकि यहाँ हाम्रो जिन्दगीको सवाल थियो। फोन उठाएर सानो स्वरमा बोले, हजुर। उताबाट जङ्गे स्वरमा आवाज आयो, विश्वासजी बोल्नुभयो होइन, म ज्योतिको दाई जीवन हङकङबाट। यति भनेर चिनिसकेपछि मनमा जति नै क्रोध भए पनि औपचारिकता पुरा गर्दै आस्तै दर्शन ढोगेँ र सन्चो बिसन्चोतिर कुरा घुमाएँ। उहाँले मसँग सिधा कुरा गर्न खोज्नुभयो। अझ भनौँ, उहाँले मलाई चेतावनीको स्वरमा हुर्क्याउनु भयो। ज्योतिसँगको भविष्यको कल्पना गरेर सपना नदेख्न मलाई अर्थाउँदै हुनुहुन्थ्यो मेरो सम्माननीय जेठान साहब। मेरो क्रोध म आफैलाई थाम्न गाह्रो भयो र अलिक ठुलो आवाजमा नम्र स्वरमा भने, ठिक छ दादा हजुर, हाम्रो निर्णयमा सहमत हुनुहुन्न भने छिट्टै नेपाल आउनुहोस्, बसेर छिनोफानो गरौँ। उहाँमा पनि क्रोध कम त थिएन, मलाई घुर्क्याउने शैली लाउनु भयो बोलीमा नै। स्याल पनि भैँसामा घोरले हुन्छ, त्यस्तै हो कि खै के। ममा पनि डरको कुनै आश नै थिएन र अन्तिममा बोले, मैले हजुरको प्यारी बहिनी ज्योतिलाई प्रेम गरेको छु, अपराध होइन, तर माफ गर्नुहोस् महाशय, त्यो भन्दैमा हजुरसँग कसैलाई धम्काउने अधिकार छैन। रिसले चुर भएर फोन आफैले निष्क्रिय गरिदिएँ। यता घरमा पनि ज्योतिको दाईले अस्वीकार गरेको कुरा केही हदसम्म थाहा थियो। त्यो झोकमा बुबा अरू नै केटीको चक्करमा लाग्नुहुन्छ भन्ने त्रास पनि त्यत्तिकै थियो मनमा। उता ज्योति दाईको कुराले बार बार रुन्थे मसँग। विवाहको कुरा नचलुन्जेल खुब रमाइलोमा गुज्रिएको थियो हाम्रो प्रेम। यो कुरा पछि व्यावहारिकतातिर ढल्किँदै थियो र खालि यस्तै कुरा हुन्थे आँखा चिस्याउँदै। त्यो दिन काममा मन गएन, छिट्टै पसल बन्द गरेर निस्किएँ। तनाव भयो, साथीहरूलाई फोन लगाएँ,
र त्यही पुरानो जक्सनमा भेट्ने योजना क्षणभरमै बनियो। साथीहरू आए, सबै कुरा ओकल्न मन भए नि मान्छे पाएको थिइनँ, आज पाएँ। मनमा केही नराखी सबै कुरा सुनाए। चिन्ता नली, हामी सहयोग गर्छौँ भनेर धाप मार्न अमूल्य मित्रताहरू जो मसँग थिए। साथीहरू मेरो खुसीको लागि जुन कदम चाल्न पनि तत्पर देखिन्थे। कुरा हुँदै गर्दा सूरज चुरोटको धुवा वायुमण्डलमा उडाउँदै बोल्यो, विश्वास तँ नाम नली भन्दै चुरोट थमायो। मैले समाए, भारी मन चुरोटको धुवाले के हलुको पार्ने अनुमान लगाएँ। उसो त चुरोटको गन्ध मलाई मन नपर्न पनि छोडिसकेको थियो। साथीको करपर पनि त्यत्तिकै चुरोट समाए। जिन्दगीमा नयाँ अनुभव लिँदै थिएँ। आखिर हर नयाँ कुराको अनुभव त साथीहरूबाट नै सुरु हुँदो रहेछ, कमसेकम यो उमेरमा। चुरोट यो अहिलेसम्मको चोखो ओठले च्यापेँ। अहिलेसम्म तानेको होस् नजान्नु, स्वाट्टै ताने आकाशतिर फर्कदे। साला रक्सी मात्र होला खाना साथ लाग्ने भनेको, चुरोट पनि त्यस्तै रहेछ, रिन्न पारो। ख्वाङ ख्वाङ खोके त्यत्तिकै एकै सर्कोमा आँखाबाट आँसु तर्र चुइयो। अगाडि रहेको स्प्रेको मतलब नगरी भर्खरै मात्र पोलेको चुरोट बाहिर मिल्काइदिएँ। साथी बोल्दै थियो, साला 15 रुपियाँ खेर खालिस् नि, म खान्थेँ नि। आँखाको आँसु पुछ्दै बोले, रुपियाँको कुरा नगर साथी, मलाई यहाँ लाखौँको गाह्रो भयो, आज चुरोट मिल्काएँ मैले सदाको लागि। यति भन्दा ऊ ओठले पार्दै हेरौँला भन्दै थियो। एक स्वरको चुरोट पनि पचाउन नसक्ने भन्दै मलाई उल्ली बिल्ली बनाउन सक्रिय देखिन्थे साथीहरू। मैले आफ्नो कमजोरी स्वीकार गर्दै उनीहरूको खिल्लीलाई हाँसेर टारिदिएँ। ओठ मुख घाँटी सबैतिर त्यो तिच्छर स्वाद जो रुमलिँदै रहेको थियो। यही क्रममा फेरि अर्को चुरोटको मुख बोल्दै फेरि हा सहज हुन्छ भनेर दिँदै थियो। मैले ठाडै अस्वीकार गरिदिएँ। चुरोट खुवाउनुभन्दा पनि मलाई केही उपाय सिकाउन साथी, ज्योतिलाई आफ्नो बनाउन, अलिक गम्भीर भएर बोले। त्यतिन्जेलसम्म क्याफे नै थर्किने गरी हल्ला गर्ने हाम्रो ग्रुप एकाएक शान्त भयो। साहसिक उपाय पनि आयो त्यहाँ आफ्नो स्वार्थ पुरा गर्न, तर मैले त्यसलाई अस्वीकार गरिदिएँ किनकि म त्यो घरको ज्वाइँ बन्नेवाला थिएँ, ढिलो चाँडो, त्यसैले त्यस्तो कुविचार पनि राखिनँ। भारी मन, थकित शरीर, समस्याको ठुलो पोको अनि सल्भ गर्न नसकिएको गणितको समाधानका बुदाहरू लिएर लागे ओह्रालो डेरातिर साथीहरूबाट बिदा भएर। साला पेट पनि कस्तो, मन खुसी हुँदा अनेक माग्ने गर्छ अनि अलिकति मात्र तनाव हुँदा पनि आफूलाई खाली राखेर केही माग्दैन, कति बुझकी छ पेट। त्यो दिन केही खान मन लागेन, चुरोटको खार अझै जीवित थियो मुखको कुनै कुनामा। सुख दुःखका साथी जोसँग भर्खर छुट्टिएर आएको थिएँ, अब हुनेवाला जीवनसाथी ज्योतिलाई फोन डायल गरेँ। खानपिन घरधन्दामा व्यस्त होली सोचेर उसको मोबाइलले चाल नपाउँदै फोन काटिहालेँ। भद्रगोल कोठा बाटामा बिहानको जुठा भाँडाले मेरो प्रतीक्षा गरिरहेको थियो, तर मेरो नरस्यताको कारण त्यो प्रतीक्षा भोलि नभई नमेटिन निश्चित थियो। अव्यवस्थित विस्तारमा व्यवहारिस्य पाराले पल्टिएको थिएँ। के गरौँ के गरौँ, यस्तै छटपट्टी बिचमा फेसबुक खोल्न भ्याएछु। फ्रेन्ड रिक्वेस्ट, नोटिफिकेसन, म्यासेज सबैतिर रातो धब्बा थियो। त्यो सबको तलेर हेर्न जाँगर जो ममा थिएन। सर र न्युज फिड हेरेर बन्द गर्न मनसाले न्युज फिडतिर डुल्दै थिएँ एकैछिन। एउटा साथीको निकै मन छुने प्रेमिल स्ट्याटस पुस्टिएको रहेछ, खुब मन पर्यो। 2-4 पटक दोहोऱ्याए र अफलाइनमै भएकी ज्योतिलाई फरवार्ड गरिदिए। अब फेसबुक बन्द गरेर ज्योतिलाई फोन गर्छु सोच्दा सोच्दै न्युज फिडमा केही नयाँ पोस्ट आएको जानकारी फेसबुकले नै दिलायो। नहेरी जान्न मनले मानेन, रिफ्रेस गराएँ। मोबाइल न्युज फिडले आफ्नो नयाँ कोसेली मलाई देखाइदियो। म झस्किएँ, ज्योतिको नाममा ट्याग भएर एउटा केटाको पोस्ट देखियो, तल थियो तिमी छौ र त म हाँसेको छु क्याप्सनसहितको केटाको एकल तस्विर। यता यो दृश्य दिउँसोको तो बनाई म छटपट्टिमा परे, तुरुन्तै ज्योतिलाई फोन लगाएँ। खै किन फोन उठेन, मैले आफैलाई सम्हाल्न सकिनँ। फेरि फेसबुक खोलेर सोही केटाको प्रोफाइलमा पुगेँ। सिधै के भनौँ के गरौँ भयो। त्यहाँ भएको म्यासेज अप्सनमा गएर टाइप गरेँ, हु आर यु, ज्योति इज माई लाइफ, प्लिज रिमुभ यर ट्याग नेदर। यति म्यासेज गरेर केही बेरमा म्यासेज सिन भयो तर उत्तर आएन। त्यतिखेरै ज्योतिको फोन आयो। मनमा उथुल पुथुल भएर गुम्सिएर बसेका गुनासा पोख्न थाले रिसाएको स्वरमा। बिचरी उसलाई थाहा हुनै भ्याएनछ त्यो घटना। मैले झर्करै बोले,
ओ राम्रो चिन्जान समेत नभएको बताए उसले। प्लिज ब्लक हिम। यति भनेपछि ज्योतिले मसँग केही समय मागेर उसलाई तुरन्त ब्लक गरी। थाहा थिएन ऊ ज्योतिको को थियो। मेरो लागि ब्लक गरी वा उसलाई नै मन लाग्यो। त्यो भने कि त भगवान् जान्दछन् कि त ज्योति स्वयं जान्दछ। फेरि सुरु भयो हाम्रो प्रेमिल अनि भविष्यका गफ। ज्योतिले भने बुबा मम्मीसँग पनि कुरा भएछ हाम्रो कुराको। हाम्रो कुराको लागि दादा नेपाल आउँदै हुनुहुन्छ दुई हप्तामा। मलाई थर्काएर बोल्ने जेठान साहबसँग नम्र भएर उहाँको बहिनीको हात माग्नुपर्ने थियो मैले। केही समय पश्चात समय हो बितिहाल्छ। मेरो दैनिकी यसरी नै चल्दै थियो। जीवनदाई नेपाल आइपुगेको र भोलि हजुरसँग भेट्न चाहेको भनेर ज्योतिले खबर गरिन्। जेठान दाईलाई भेट्न म शारीरिक र मानसिक रूपमा तयारीमै जुटेँ। गालाभरि झपक्क मौलाएको कालो दारी जुन केही दिनदेखि बेमतलबी थियो। प्रायमा पनि दारी नकाट्ने नै रुचाउँथे। ज्योतिले पनि दारी भएकै सुहाउँछ मेरो राजालाई भनेर उक्साउँथे। अब यहाँ त ह्यान्सम भन्दा पनि भलाद्मी बन्नु थियो कमसेकम दाईको सामु। भोलिपल्ट बिहानै सैलुनको पहिलो ग्राहक बन्न पुगे। कपाल त 10-15 दिन अघि मिलाएको थिएँ। फेरि मिलाएर अति राम्रो बन्ने कोसिस पनि गरिन। अनेक बास्नदार क्रिम सहित मेरो अनुहारमा भएका रौँहरू हटाइयो। दादाले 11 बजेतिर खाना खाएर भेट्ने अरे भन्दै थिए ज्योति। खै खुसी भन्ने कि नैरस्यता के कारण भनौँ। खाना खान मन लागेन। अब एकजोड लुगा लगाएपछि त शारीरिक तयारी सकिन्थ्यो। बाँकी रह्यो मानसिक जुन कुरा केही समय अघिदेखि नै सोच्न बाध्य थिएँ। म नडराई नबिराई अनि मिठो शैलीमा बोल्छु भन्ने सोच बनाए। यो अर्थमा कि मेरो सक्रियता मेरो व्यक्तिगत दाईलाई मन परोस् र नहिचकिचाई आफ्नो बहिनी मलाई सुम्पिदिउन्। त्यस्तो धेरै नक्कल पार्न नजान्ने म खासै ड्रेस अपको मतलब नगर्ने। त्यो दिन पनि एउटा क्रिम कलरको सर्ट लगाएँ फिटिङ जिन्समाथि। समय 10:30 भएको सङ्केत पाएँ। त्यो दिन ज्योतिसहित नभएर हुनेवाला ज्वाइँ जेठान मात्र भेट्दै थिएँ। त्यसैले जीवन दाईलाई नै फोन लगाएँ। कहाँ भेट्ने भन्ने सल्लाह हुँदै गर्दा निष्कर्षमा वनस्थली बासेको भालेमा भेट्ने निर्णय गरियो। म मनमा अनेक तरङ्ग फैलाउँदै अघि बढेँ। बाटामा सोच्दै गएँ। खुब साइनो लगाएको छु मनमनै जेठान भनेर। बुढाले आफ्नो ऋण ढिप्पी देखाए बहिनी नदिने घोषणा गरिदिए भने ओहो साला हुने के हो सोच्दैमा पसिना छुट्यो। गाडीबाट झरेर चिसो पानी किनेर ठाडो घाँटी लगाएँ आफूलाई फ्रेस पार्न। ऐठ अनेक सोचेर आफूलाई कमजोर बनाउनु हुँदैन भन्दै सकारात्मक हुने कोसिस गरेँ। धड्कनको गति भने सामान्य थिएन। म बासेको भाले नजिकै रुखको शीतलमा जीवन दाईको प्रतीक्षामा थिएँ। एकछिनमा शानदार मोटरसाइकल जो अगाडि आएर चक्क रोकियो फिल्म शैलीमा। आफ्नो टाउकोबाट हेलमेट उतार्दै बाइकबाट झर्ने मान्छे अरू कोही नभएर जीवन दाई नै रहेछन्। हात मिलाएर म जीवन भनेपछि म जससँग भएँ। भर्खरै मात्र विदेशबाट आएका अनि मोटरसाइकलमा आउलान् भन्ने कल्पना थिएन। कल्पना विपरीत भए पनि त्यो कुरामा त्यति दिमाग खर्चिन मन लागेन। बरु बुढालाई निहाल्न थालेछु। अट्टकट्ट ज्यान अग्लो अनि गोरो गालामा दारीका मसिना ठुटाहरू जे होस् ह्यान्सम लाग्यो। तर दाई जस्तो भए पनि यो सुन्दरी बहिनी ज्योति चाहिएको थियो मलाई। पसिना पुस्दै दाईले नै भित्र जाने कुरा गर्नुभयो। भित्र छिरेर एउटा क्याबिन अगट्यौँ। के लिने भनेर वेटर आयो। दाईले ड्यू अनि हजुरलाई भनेर मतिर ध्यान केन्द्रित गर्नुभयो। मैले पनि त्यसैमा सहमति जनाएँ। संयोगवश हाम्रो रोजाई भने मिलेको थियो। पुलिसले अपराधीसँग बयान लिए झैँ सोद्धै गए अनि म भन्दै गएँ। मैले पनि उहाँको व्यक्तिगत कुरामा चासो दिएँ। परिवारको कुरा जो पहिल्यै थाहा थियो। फोनमा मसँग झर्किने बुढा तिनै हो र जस्तो लाग्यो कि बुढाको मिजासिलोपन देख्दा। अरू कुरा जे भए पनि म ठेट कुरा थाहा पाउन चाहन्थेँ। तर हतार गरेर सोध्नु पनि उचित थिएन। ल भेट भयो कुरा भइहाल्यो अब अरू कुरा फोनमै गरौँला भन्दै कुराको धारले मेरो मनलाई बेसरी रेट दिनुभयो जीवन दाईले। सवाल जवाफ गर्न मन थियो तर प्रतिउत्तरमा हस भनेर लुत्रुक्क परेर बिदाबारी भइयो। बुढाको अनुहार कुरा गराई यो सब निहाल्दा नकारात्मक छन् जस्तो लागेन। मनमा आशाका तरङ्गहरू एक्कासी फैलिए। यसरी कि त्यो आशा निराशमा बदलिदियो भने ठुलै दुर्घटना हुने निश्चित थियो। मनमनै कामना गरे आशा छिट्टै पुरा होस्। बिहान पनि
खाना नखाएको जेठ महिनाको धपेडी केही भोकको महसुस गरे। बाहिर खाजा खाए। दादा रूममा नपुग्दै भेटमा भएको सबै कुरा ज्योतिलाई सुनाइसकेको थिएँ। अब मलाई म स्वीकार गरेको सुसमाचार सहितको दाईको फोनको प्रतीक्षामा थिएँ। भोलिपल्ट दादा घर गएको खबर पाएँ ज्योति मार्फत, तर मेरो प्रतीक्षा अझै टुङ्गिएन। जीवन दाई घर गएको पनि दुई दिन भयो, तर फोन नआउँदा मनमा शान्तिले बहास गर्न सकेन। त्यही दिन बेलुका पसल बन्द गरेर लखर लखर कोठातिरको बाटो सोझ्याउँदै थिएँ। मोबाइलमा जीवनजीमा सेभ भएको नम्बरबाट फोन बज्यो। मन उत्सुक थियो, फोन उठाउन ढिला गरिनँ। सुरुमै मिठो नमस्ते टक्र्याएँ। आफू सभ्य भन्ने चाहना जुन भित्र मनमा थियो नै। औपचारिकता सम्वाद पश्चात दाई बोल्नुभयो, ल मानसिक तयारीमा जुट्नुहोस्, मिति पण्डितको सल्लाहमा तोकौँला। यति भनेपछि मेरो खुसीको कुनै सीमा रहेन। अथाह खुसीले निम्त्याएका अनेक कुराहरूलाई निचोरेर मात्र हस् दादा धन्यवाद भनेर मेरो सम्मानीय जेठान साहबसँग बिदा भएँ। बाटोमै थिएँ, खुसीले मन चुलबुल बनायो। कोठामा गइहालौँ कि यतै कतै एकछिन बोलौँ कि कसैलाई सुनाऊ कि, यस्तै उधारमा रुमलिँदै गर्दा चौतारीको काखमा रहेको मन्दिरको पेटीमा बसेँ। गर्मी महिनामा चौतारीको शिर र बतास खुसीले भरिएको मन, त्यहाँ दुःखको एक अंश पनि थिएन कमसेकम त्यो क्षण। बुबालाई फोन लगाएँ। अलिकति कुरा भएर केटीको दाईसँग अल्झाइमा परेका कारण बुबालाई ज्योति मेरो बुहारी बन्छे भन्नेमा ढुक्क रहेनछ। मैले सुरुमै सोधेँ, बुबा लगन कहिले छ अब, के भन्छ यो कुरा मिलेको हो र? बुबा आश्चर्यचकित स्वरमा बोल्नुभयो, अँ अब मितिको मात्र टुङ्गो लगाउनु बाँकी। यति भन्दा बुबा पनि दुखी हुन्न थियो, तैपनि केही नाटकी स्वरमा बोल्नुभयो मलिन भएर, हेर तँ हुर्किछस्, तेरो लागि केटी खोज्न हिँडेर एकजोर जुत्ता फटाउने रहर, तु आइदिस है, अब के भन्नु? रमाइलो शैलीमा उत्तर दिएँ, छोरो बुझाकिरहेछ सम्झिनुहोस्, कमसेकम एकजोर जुत्ता त बजाइदियो, अनि बुहारीको हात माग्न, तेरो ससुराली लाँदैनस् मलाई? लौ बुढाको भित्री मनमा त केटीको घर हेर्ने चाहना उत्तिकै रहेछ। हुन्छ म सल्लाह गरौँला, भेटाइदिन्छु नि हजुरको सम्झी सम्झिनेलाई। यस्तै रमाइला कुराकानी बिचबिचमा जोड्दै बाउ छोराको केही व्यवहारिक गफ 15 मिनटको फोन सम्वादमा टुङ्गियो। उता फोन राख्न लगत्तै ज्योतिलाई पनि फोन नगरी बस्न सकिनँ। सुरुमै बोले, के गर्दैछु मेरी बुढी? मेरो पहिलो सम्बोधन थियो यो। किन राजा धेरै खुसी हुनुहुन्छ नि आज भनेर खुब अन्जान हुँदै प्रश्न गरिन्। केही खबर त पाएकी थियो होला उसले घरबाट, तर त्यो प्रश्नले छैन भन्ने प्रस्ट्याइदियो। दादाले हामीलाई स्वीकार गर्नुभयो प्रिया, अब केही समय पश्चात हामी सधैँको लागि सँगै हुनेछौँ। उनले पनि खुसी हुँदै चोखो मायाको जित भयो मेरो प्यारो बुढा भनेर चेपारिँदै बोली। मैले पनि सहमति जनाइदिएँ। रात धेरै हुन लाग्यो, छिटो जानु कोठामा भनेर सम्झाउँदै थिएँ। मेरो जाने बेला पनि भएकै थियो। लुरुक्क माने झैँ कुराकानीलाई बिट मार्दै कोठा गएँ। आज अति खुसी थिएँ, तैपनि पेट ज्ञानी भइदियो खुसीले नै मन गाएको भएर। बचपन हटेर व्यवहारिकताले ज्वरो गाडिसकेको थियो ममा। बिहे गर्नु त हो तर त्यति सजिलो छैन, जिन्दगीमा एकपटक गर्ने अवस्मरणीय क्षण अलिक उत्कृष्ट होस् मेरो पनि चाहना र घर परिवारको पनि। ड्रेस पनि नखोली विस्तारमा ज्यानलाई आराम दिलाएँ, तर मन जो आराम गर्ने मानिरहेको थिएन। औपचारिकताको लागि ज्योतिको परिवार र हाम्रो परिवार भेट्नु पनि थियो। फोन गरेर सबै उताको तारतम्य मिलाउन आग्रह गरे। घरमा पनि दाउरा चामल पात टपरीको जोह गर्नु भनेर मम्मीलाई पनि भन्नु भनेको थिएँ बुबालाई। आज खुसीको खबर सुनाउने दिन परेको मेरो। हितैसीहरूलाई पनि एक एक गरी कुरा सुनाउँदै बधाई लिँदै धन्यवाद दिँदै थिएँ। सुरजले त बधाईसँगै मलाई रक्सी खुवाउने कुरा समेत सम्झायो, जुन सहमति पहिला चुरोट खान नमान्दा गरेको थिएँ। हस हस भनेर उम्किए त्यतिखेर, अहिलेसम्म नचाहेको खै स्वाद थाहा नभएर हो कि किन, रहर भन्ने पनि थिएन, तर एकचोटि चाख्छु भन्ने सोच पनि मनको भित्र कुनामा पलाएको थियो। अब छिट्टै ससुराली खलकलाई भेटेर मितिबारे ढुक्क हुनु थियो, अरू त त्यस पश्चात व्यवस्था गरिन्थ्यो। आपसी समझदारीमा ज्योतिको घर जान निर्णय भयो हामी बाउछोरा। त्यही दिनलाई भनेर ज्योति पनि घर गएकी थिए, हामी बाउछोरा पनि भेटेर सोझ्यौँ त्यतैतिर। आखिर गाउँ हो, ज्योतिले दिएको भोलिको नक्साका आधारमा हामीलाई त्यहाँ पुग्न गाह्रो भएन, घर पुग्यो। सबैलाई आधार सम्मान पुर्याएर अभिवादन गरियो। आकाश दाई र भाउजू पनि जानुभएको रहेछ, मलाई हेर्दै मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। म नजिक गएर हात मिलाएँ आकाश दाई साडुसँग र भाउजू जेठी सासूलाई छुट्टै नमस्ते गरे। नयाँ ठाउँ जाँदा गाउँकै दाजुभाउ हुँदा धेरै नै अड भरोसा। नयाँ ठाउँ जाँदा म नजिक गएर हात मिलाएँ आकाश दाई
म नजिक गएर हात मिलाए आकाश दाई साडुसँग र भाउजू जेठी सासूलाई छुट्टै नमस्ते गरे। नयाँ ठाउँ जाँदा गाउँकै दाई भाउजू हुँदा धेरै नै 8 वर्ष लाग्ने। सामान्य गफगाफ हाँसी मजाकसँगै खानपिन गरियो। गफ हो जस्तो गरे नै समय त बित्थ्यो, तर यहाँ त हाम्रो लगनको मिति टुङ्गो लगाउनु थियो। बुबा पनि गफ भनेपछि सबै थोक बिर्सन खोज्ने प्रकृतिको सम्धी। मेरो ससुराबा पनि त्यस्तै। उहाँहरू आफ्नै तहको बातचितमा जमिरहेका थिए। ज्योतिलाई आँखा अगाडि देखेर नै खुलेर बोल्न नपाउँदाको छटपट पनि कम थिएन। कसरी कुरा गर्न सुरु गर्ने? सबैको अगाडि आफैले मुख फोड्न उचित लागेन। उम्लिएको छटपटीलाई इज्जतको बज्रपातले थचारिदियो। म मौन रहन बाध्य भएँ। मेरो कहाली लाग्दो स्थिति बुझेर हो कि आफ्नै सुरमा हो, जीवनदाईले नै सुरु गर्नुभयो। ल विषयवस्तुतिर जाम भन्दै जीवनदाईको बोलीले मेरो र ज्योति दुवैको ससुराको ध्यानकर्षण गरायो। आखिर सबै कुरा गर्नुपर्ने नै थिएन, सबै तयारी थियो। अब बिहे कसरी गर्ने र कहिले गर्ने भन्ने बहसले समय लियो एकैछिन। अन्तमा निर्णय आयो। पछि कामको चापाचाप हुने हुँदा असारको पहिलो लगन 3 गते विवाह, 200-300 जन्ती पञ्चेबाजासहित यस्तै यस्तै। त्यो दिन जेठ 25 गतेको दिन थियो। अब करिब 1 हप्तामा ज्योति र म विवाह बन्धनमा बाँधिँदै थियौँ। कुराकानीले एउटा निर्णय लागिसकेपछि ससुराले नभन्दै त्यो घरमा बसिरहन उचित लागेन र फुर्सदको समय पनि थिएन। बुबालाई कान फुकेर बिदा माग्न लगाए। बसौँ त भन्दै थिए सबै, तर हाम्रो जिद्दीलाई उहाँहरूको अनुरोधले जित्न सकेन। हामी लाग्यौँ बाउ छोरा नै घरतिर। अब त जसै सबैलाई थाहा दिनु थियो, छरछिमेकी साथीसङ्गी मिलेर कामको तारतम्य पनि मिलाउनु थियो। बजारी किनमेलदेखि हर कुराको जिम्मा मेरो थाप्लोमा पर्यो। मम्मी पनि दङ्ग हुनुहुन्थ्यो बुहारी भित्राउने खुसीमा। म भोलिपल्ट नै काठमाडौँ लागे। यता आफ्नो व्यवसाय पनि भद्रगोल भइरहेको थियो बिहेको चक्करमा। जागिर नभएर आफ्नो काम भएकोले जति नै नगए पनि तनाव भने थिएन। अबको केही दिन पनि राम्ररी सञ्चालनमा ल्याउन असक्षम थिएँ अरू जिम्मेवारीको खातिर। सुन चाँदी लुगाफाटो आवश्यक खाद्यान्न सामग्री हर चिजको जुह गरे। बुबाले पठाएको लिस्टको आधारमा ज्योतिलाई साडी रोज्ने बेलामा उसैलाई बोलाएँ। मोरीले महँगो साडी रोजेर थलै पारी। अड्कलेको पैसाले हावा खायो। जे भए पनि आफ्नो श्रीमती हो, केही थिएन। सबै किनमेल सकाएर म असार 1 गते घर गएँ। तल बजारसम्म गाउँको भाइलाई पठाउनु भने बुबालाई, कारण सामान थियो धेरै जसलाई म एक्लै घर पुर्याउन असम्भव पर्थ्यो। कुरा बमोजिम नै पल्लो घरको भाइ आएछ। छिटपुट सामान पनि किनेर झोला कसेर लाग्यो उकालो। बाटोभरि भाइसँग हाँसी मजाक गर्दै घरतिर प्रायः सबै काम सकिसकेको रहेछ। थकान पनि बेसरी थियो। पर्सिको बिहे, घरमा भिडभाड पनि कम थिएन। ओइ बेहुलाजी भन्दै जिस्काउनेको पनि कमी थिएन। म पनि गफाडी नै परे, जस्तालाई त्यस्तै जवाफ फर्काउँथे। थाकेको भएर सुत्न जान्छु भनेको, एउटा काकीले त सिरकमुनि लुकेर बुहारीसँग गफिन होला, हामीलाई उल्लु बनाउँछस् भनेर खुत्रुकै पार्नुभयो। सवाल जवाफ गर्न उचित लागेन। हाँसेर स्वीकार्दै लागे बिस्तारातिर। थकित शरीर, निदाउन समय लागेन। मिठो निन्द्राबाट जसँग पार्ने त्यो मोबाइल ज्योतिको नाममा घुर्दै थियो। काकीले भने जस्तै हुने भयो। लौ गाउँको घर कतै त्यस्तो गोप्य कोठा पनि होइन, सबै सुनिन्थ्यो। त्यसमाथि घर धन्दामा व्यस्त अनि त्यस्तै उल्ल्याउनमा खप्पिस मान्छेहरू प्रशस्तै थिए। बहुत विचार पुर्याएर गफ गर्नु थियो। काकी के उपाय? सिरकमुनि लुकेर बिस्तारै बोले, मेरी हुँदै गरेकी दुलहीसँग। झन् त्यही काकीले नै थाहा पाउनुभयो भने त म मजाकको पात्र बन्ने निश्चित थियो। त्यसैले धेरै नै सतर्क थिएँ फोन सम्पादभर। फोन टुङ्गिएपछि निदाउन समय लागेन। भोलिपल्ट पूर्वाङ्गको दिन यज्ञ तयारदेखि अनेक विधि विधानमा व्यस्त भयौँ। सेल कसार र कामहरू बटाबट भइरहेको थियो। बेलुकी 10 बजेतिर दिदीले सुत्न जा बाबु, फेरि भोलि मण्डपमा नै निदाउँछस् भनेर जिस्काउँदै हुनुहुन्थ्यो। चेलीबेटी टाढाका पाहुना सबै जम्मा भएका मलाई सुतिहाल्न मन थिएन। मम्मीको पनि अनुरोध तिर्सिएपछि नकार्न सकिनँ, गएर सुते खाली विस्तार खोज्दै। सुत्न लागेको मनमा अनेक कुराहरूले फुटबल खेल्दै थिए। ज्योतिको यादले सतायो। घरमै बसेर फोन गर्न असहज लागेर निस्के टोयलेटको बहाना लिएर। घरभन्दा अलिक पर डिस्कोमा गएर टुक्रुक्क बसेर फोन डायल गर्दा नम्बर व्यस्त भनेपछि मनमा छटपटीले बास गर्न नभ्याउँदै ढुक्क भए ज्योतिको फोनले। म त गोठपट्टि गएर फोन गरेको हजुरलाई भन्दै साउती स्वरमा बोली, मैले पनि आफ्नो वास्तविकता लुकाइनँ। भोलि आधिकारिक बुढाबुढी भन्दै गरेका हामी अघिल्लो दिनको मध्यरातको फोन सम्वाद भावनामा खुब डुबेका थियौँ। कुराकै बिचमा बोले, ओइ नक्कली, मलाई लिन कहिले आउने भन्थ्यौ नि घरिघरि। भोलि 10 बजे तल सडकमा हेर्नु है, पञ्चेबाजा बजेपछि। खुब खुसी हुँदै बोलियो, अँ भ्याउँछु होला नि म, राम्रै हुनु परेन भोलि भनेर मेरो अनुरोधलाई त्यत्तिकै टारिदिए।
व्यावहारिक गफले पनि गति लियो। माया पिरती त छँदैछ। करिब आधा घण्टाको फोन सम्वादपछि हामी छुट्यौँ। यत्रो समय हराएर घर जाँदा सबैले जिस्काउने नै हुने, सकेसम्म कसैले नदेख्ने गरी बारदली उक्लिन्छु भन्ने सोचलाई पछ्याए। सबै आफ्नो काममा व्यस्त, नभन्दै मेरो मतलब राखेनन् कसैले। मन ढुक्क भयो। जाँदा अघि सुत्न खोजेको विस्तार पनि खाली थिएन, सुत्ने ठाउँको अभाव जस्तै भयो। मनमनै सोचे, कसले होला मङ्गले आफ्नै ढङ्गले। चुप लागेर अघि नै सुत्या भए सपनामै भए पनि ज्योतिलाई पोते लगाउँदै हुन्थ्यो होला, तर न अहिले साथमा ज्योति छे न त सजिलो बिस्तारा। यताउति नजर डुलाए, एउटा खाटमा ठुली भान्जी र सानो भान्जा सुतेका रहेछन्। म अड्छु जस्तो लागेन, तर जसै सुत्नु थियो, रात कलिलो थिएन त्यतिन्जेलसम्म। सानो भान्जालाई जुरुक्क बोके र त्यही ठाउँमा म आफू पल्टिएँ, बाबुलाई मेरै पेट बिस्तार बनाइदिएर। धन्न भान्जा बिउजिएनछन्, मलाई पनि निदाउन समय लागेनछ क्यारे। पञ्चे बाजा झ्याइँ झ्याइँ बजेपछि मेरो बाक्लो निन्द्रा पनि तरल भयो। म बिउजिएर घडी हेरेको 4 बजिसकेछ। बाजा मेरो मनपर्ने धुन, फेरि समय पनि प्रशस्त थिएन। तल मान्छेहरूको खल्ली बैली त्यत्तिकै। म उठेँ, तल गएँ। खुब हामीले बोलाउँदा त उठिनस्, अहिले बाजा आएपछि चाहिँ कसैले बोलाउनु परेन है भनेर जिस्काउँदै हुनुहुन्थ्यो दिदी। म हाँस्दै आँखा मिच्दै एउटा टावल बोकेर लागेँ पँधेरीतिर। पञ्चे बाजा रोकिएको थिएन, मेरो कुम नजानिदो हल्लिरहेको थियो। नुहाइसकेर घर आई तयारीमा जुटेँ। कुन्नि के हो श्रृङ्गार गरिदिँदै हुन्थ्यो दिदीले। काठमाडौँका केटाहरू पनि त्यही दिन बिहानै आउँछु भन्थे, नभन्दै 6 बज्दा घर पर सडकमा बजेको ट्याँ ट्याँ हरनले विश्वास दिलायो। घरतिर लम्कदै गरेको प्रिय साथीहरूको जमात देखेर मन औधी रमायो। आफ्नो काम थाती राखेर साथीहरूलाई भेट्न अतारिए। सबैलाई अङ्कमाल गरे। अत्यन्तै खुसीले आँखा पनि रसाएछन्, साथीले जिस्काउँछन् भनेर लुसुक्क पुसे। सुरज र म पहिला नै मेरो घर आएकोले उनीहरूलाई असहज भएन बाटो पर्छ्याउन। बुबा मम्मीलाई चिनाए, खासै बोल्ने वातावरण नै थिएन, तैपनि नमस्तेसम्म छोके उनीहरूले। अनि बुबा मम्मीलाई पनि मेरो साथीहरू भन्ने जानकारी भयो। एउटा दिदीलाई साथीहरूलाई केयर गर्नु भनेर जिम्मा लगाएर म फेरि व्यस्त भएँ। बर्खाको समय, अघिल्लो दिन रातिको सिमसिम पानीले बाटोहरू केही हिलो थिए। धन्न त्यतिखेर चाहिँ पानी थिएन, तर आकाशको केवर जतिखेर नै चुइन सक्थ्यो। सबै तयारी भयो। जन्ती जान छाटिएर आउनेहरू बाक्लै देखिन्थे, कोही आँगनको डेलतिर त कोही बाजातिर झुम्मिएर बसेका। हाम्रा साथीहरू पनि ग्रन्चिन्समा गएका थिए। एकैछिनमा छुटेट बुटेट भएर निस्किए जन्ती जानको लागि। ब्यागमा सुरक्षित ल्याएका रहेछन् ड्रेस। लो अबेर नगरी बेहुला अन्माउनु पर्यो भनेर खैला भैला भयो र सबै विधि विधानपूर्वक अन्माइयो मलाई। अन्तिममा मम्मीहरूले दही पिलाएर आशीर्वाद दिनुभयो। सायद सोचे जस्तै बुहारी परोस् भन्ने मनोकाङ्क्षा हुन सक्थ्यो। उता अन्माउने बेलाको नरसिंहा सहितको बाजा बेजोडले गन्किरहेको थियो। गाउँको बाटो बसलाई सहज नहुने हुनाले अप्ठ्यारो बाटो जतिलाई फोर व्हिलर गाडीको व्यवस्था गरिएको थियो। केटाहरू त बाइकमा उकिहाले, मलाई समेत बाइकमा जाम भन्दै थिए हरामहरू। तर म त त्यो दिनको बेहुला पो थिएँ, अलिक भलाजमै हुनुपर्ने थियो। म गाडीको क्याबिनतिर नै थन्किएँ। लो भिडियो घरबाट ज्योतिलाई लिन। मनमा अथाह खुसी, उथुलपुथुल थियो। खुसी भइकन भित्र छटपटी पनि त्यत्तिकै। साथीहरू हामीलाई पर्खी पर्खी अगाडि बढिरहेका थिए। सहज बाटो पुगेपछि बसको व्यवस्था थियो र म बेहुला भएको हैसियतले मेरो लागि सुजुकी कार जो भाडामा ल्याएको थियो। बाटोभरि गाडीमा खुब हल्ला सुनियो, रमाइलोको हल्ला। र गाडीबाट झरेपछि केही समयको रोमान्टिक यात्रा पश्चात हाम्रो टोली मेरो ससुराली घर पुग्यो। हाम्रो स्वागतलाई प्रतीक्षित माननीयहरूले हाम्रो स्वागततिर लाग्नुभयो। उता बारीको पाटामा बाजाको रौनक त छँदैछ। जग्गामा पूजाआजा विधि विधान चल्दैछ। लुकी लुकी ज्योतिलाई हेर्ने काम पनि रोकिएको छैन। ऊ पनि खुसी देखिन्थे मसँग जग्गामा बेहुलीको भेषमा आउँदा। जिन्दगीको नयाँ अनुभवसँगै आफू परिपक्व भएको महसुस थियो ममा। रङ्गीन थियो त्यो दिन, जसलाई शब्दमा उतार्न म असक्षम छु। बीचबीचमा पुरेतको नमो नमोले म दस्किन्थेँ र हातमा भएको पूजा सामग्री आदेश बमोजिम थन्काइदिन्थे। यही क्रममा गुरु स्वर हालेर बोल्नुभयो, दुलहाले दुलहीलाई सिन्दुर हाल्ने बेला भयो, माइती पक्ष भित्र जानुहोला। ज्योतिको सिउँदोदेखि तहलसम्म टाँगिएको सेतो दर्सो, जुन कपडाको धर्सोलाई छलेर ज्योतिको अनुहार निहाले सिन्दुर हाल्ने समयमा, कस्मेटिकले सजिएको मुहार, मसँग आँखा जुधेपछि गाजालु आँखामा टिलपिल आँसु बनाए र लिपस्टिकले पोतिएको ओठ खोलेर मन्द मुस्कुराइन्। उसको आँखामा खुसीको आँसु टल्पलाइरहँदा त्यो भुइँमा चाहिँ नजरोस् चाहन्थे म र साङ्केतिक रूपमै खुसी सम्हालेर राख्ने अनुरोध गरेँ। त्यहाँ बोलेर केही भन्ने वातावरण थिएन।
उसले हसको भावले चारतिर आँखा गुमाए आँसु पचाउन र म लागे आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण कामतिर। अहिलेसम्म गरिया भए पो जान्नु, खै तलदेखि त्यो कपडामा सिन्दुर हाल्दै मेरो दुलहीको सिउँदोमा लगेर टुङ्ग्याउनु पर्ने, फेरि त्यो काम गुरुको आदेश बमोजिम दोहोऱ्याउनु पर्ने। जे होस्, गुरुले जे भन्नुभयो इन्कार नगरी लुरु लुरु मानिरहे। भावुक थिएँ, हाँस्ने त मुड नै थिएन, तर छेउमा बसेर जिस्काइरहेका साथीहरूको मन राख्ने भए पनि जबरजस्ती ओठ च्यातिदिएँ। मलाई नबुझी देख्नेहरूले त हेर अर्काको छोरी पाएँ भनेर खुब हाँसेको छ भन्दा हुन्, तर म एक किसिमको गम्भीर भएको थिएँ। ज्योतिलाई स्वतन्त्र प्यार गर्थेँ अहिलेसम्म, अब भने मायासँगै केही जिम्मेवारी पनि थपिएको महसुस सिन्दुर हाल्दा हाल्दै गर्न भ्याएँ। आफ्नो चालचलन अनुसार विवाहको काम चलिरह्यो। उता बारीको पाटामा उम्रेका झारको नाम निशानै मेटाएर नाच्नेहरूको भिड कमी थिएन, र उनीहरूमा देखेको तेज निहाल्दा थकाई भन्ने शब्द नै बिर्सन्थे। आफ्नो बिहे अरूलाई भने भरपूर रमाइलो भएको अनुमान लगाए। साला रमाइलो गर्न त अरूकै बिहेमा रहेछ नि, आफ्नोमा त जग्गामा बस्दा बस्दा खुट्टा निधाउने रहेछ। मनको कुरो नलुकाई छेउमा बसेका आत्मीय मित्रहरूको कान फुके, ओए तिमीहरू नै छिट्टो बिहे गर न, म पनि रमाइलो गर्नु पर्यो। खै केटाहरूले कुन रूपमा के बुझे, मुर्छा परिपरि हाँस्न थाले। कतिलाई रमाइलो लागेको हुँदो त कतिलाई बोर, त्यो त अर्काको अनुभव, कसरी अड्कल काटौँ र। जे होस्, त्यो दिनलाई बिदा मागियो। हाम्रो टोली निस्कियो मेरो ससुराली घरबाट ज्योतिलाई लिएर। बाटोमा बसको छतमा बसेका हल्ला गर्नेहरू पनि सिमसिम पानी पसाद तल नै कोचिन बाध्य भएछन्। हिलो चिप्लो बाटो, रातको 10 बजे घर पुग्यो। हामीसँगै गएका झ्याइँ झ्याइँ बाजाले घरमा घन्किएको मादललाई ओझेल पारिदियो। रत्यौली र रमाइलो रुचाउने जन्तीहरू रमाइलैतिर थिए, आफू त ज्योतिलाई भित्राउनमा व्यस्तै थिएँ। खै के धान पोख्नु पर्ने अरे, मम्मीसँग ज्योतिले चुल्ठो जुदाउनु पर्ने अरे। जे होस्, विधि विधान अनुसार नै बिहे सकियो। अब ज्योति सम्पूर्ण रूपमा मेरो भइन्। भोलिपल्ट बिहान भोजको तयारी हुँदै थियो, केटाहरू दारू नखाई त डेक पनि नचल्ने भनेर गुर्क्याउन थाले। काठमाडौँ गएपछि भव्य पार्टी दिन्छु, यहाँ यत्तिकै एडजस्ट गराउन भनेको, मान्दै मानेनन्। तिनीहरूलाई पख बेलुका भनेर थमाइदिए। दिनभरि भोजमा व्यस्त भयौँ। बेलुकी पख फेरि कान फुक्न थाले। गाउँभन्दा अलिक पर खाजा घरमा गएर एउटा कुखुरा काटेर 3-4 आइटम बनाउन लगाइयो। हार्ड ड्रिङ्क्स नगर्ने भन्दै बियर मगाए। म त अन्धो नै थिएँ त्यो मामिलामा, केटाहरू पनि खप्पिस। अब मलाई हत्ते पर्यो, रक्सी खाएर घर जान मेरो नैतिकताले दिँदैन, र रक्सी नखाई बस्न लम्भु आत्मीय साथीहरूले। यस्तै असाध्यै चेपटमा चेपिएको बेला सबैको ध्यान आकर्षण गराए। केटा हो सुन, म एउटा कुरा भन्छु तिमीहरूलाई। सबै मौन भए, उत्सुक देखिन्थे मेरो कुरा सुन्न। उनीहरूको उत्सुकता देख्दा लाग्थ्यो मनमा उनीहरूले मेरो स्वागतार्थको घटना भन्दैछ सोच्दै थिए होला। सबै वास्तविकता दर्शाएँ। घरभित्र इष्टमित्र, म फेरि हिजोको बेहुला परे मुख्य पात्र, म अहिले रक्सी खान्न साथी, बरु काठमाडौँ गएपछि ज्यानको मतलब गर्दिनँ, जतिसुकै खुवाउँछु खान्छु बस तिमीहरूको लागि। यति के भनेको थिएँ, रक्सी होइन साथी। उसो भए बियर खाएर जाम भन्यो, मलाई जसै खुवाउने लक्ष्यले। बियर, भर्जिन, ब्ल्याक लेबल, लोकल जे भए पनि मैले सबैलाई रक्सी भन्दथेँ, र फेरि इन्कार गरेँ बल्ल तल्ल माने साथीहरूले। तर सिर्फ एक गुड्की चिसो र तितो न तितो बियर पिलाएपछि मासु भने खुब स्वादिष्ट थियो, मजाले खाइदिए। रक्सी नखानेलाई मासु छैन भनेर मलाई छेडानी अनि नसाको तालमा मातिँदै थिए। झमक्क साँझ पर्यो, हामी निस्क्यौँ। साथीहरूलाई गाउँकै मिल्ने साथीकोमा लगेर एडजस्ट गराए। रक्सी खाएका केटाहरूलाई घरमा लैजानु भनेको परिवारमा ममाथि शङ्काको बीजारोपण हुनु हो सोचेर एक्लै घर गएँ। घर गएपछि यताउता धन्दामा व्यस्त भएकी ज्योति नजिकै आएर सोधी, खोइ त साथीहरू, घरमा ठाउँ पनि कम छ, तल साथीकोमा व्यवस्था मिलाएर आएँ। यति भनेपछि ज्योतिले सवाल जवाफ गर्न चाहिन, सबैजना बातचित खानपिन अबेरै भयो सुत्न। भोलिपल्ट बिहानै फ्रेस भएर बिदा माग्न आए साथीहरू। हामी भने पञ्चरात सकाएर मात्र जाने सोच भएकोले साथीहरूलाई बिदा गरियो। काठमाडौँ आएपछि भेट्ने शर्तमा 2-4 दिनको थकान, दिउँसो एकछिन समय मिलाएर बार्दलीको कुनाको खाटमा गएर पल्टिएँ। तत्काल निन्द्रदेवको प्यारो भएछु। मस्त निन्द्रामा बाबा भन्दै ज्योतिले गजगजाएपछि जुरुक्क उठे मुस्कुराउँदै। ज्योतिले च्याप्पो अँगालिन् अनि मैले पनि उसलाई। कथा समाप्त। कस्तो लाग्यो त कथा तपाईँहरूलाई? यदि कथा मन पर्यो भने प्रतिक्रिया दिन नबिर्सनु होला, र आफ्नो साथीहरूलाई पनि सजेस्ट गरिदिन सक्नुहुन्छ। तपाईँहरूको प्यारो कथा बाचा आजको बसाइबाट बिदा हुन्छु। हस्त, नमस्ते।